नमस्कार। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ हामीलाई एसएमएस र म्यासेज पठाएर। यसको लागि www.facebook.com/astrologerraj गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुन्छ। वाट्सएप र भाइबरमा पनि यहाँले म्यासेज पठाउन सक्नुहुन्छ। बसन्ती श्रेष्ठजी आइसक्नुभयो, उहाँलाई नमन गर्न चाहन्छु। भुवनेश जाजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। र दाहाल स्वरूप कोइरालाजी पनि आइसक्नु। यहाँहरूले आफ्नो डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पठाउन चाहनुहुन्छ भने अनिता राणाजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। उहाँ बुटुलबाट पनि हुनुहुन्छ। र चाहिँ यहाँहरूले आफ्नो डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पठाउन चाहनुहुन्छ भने अहिले नै यहाँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ। गुरु प्रणाम भनेर भन्नुहुन्छ। रेन्ट टु रेन्टदेखि उहाँ आबद्ध हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ र डाउन टु अर्थ हुनुहुन्छ। सबभन्दा ठुलो कुरा निकिता सुवेदीजी, प्लिज यहाँहरूले मलाई म्यासेज पठाउन चाहनुहुन्छ भने इनबक्स भन्दा पनि अहिले यहाँहरूले मलाई लाइभ नै पठाउनु भयो भने राम्रो भएर जान्छ र यसै गरी यहाँहरूको बारेमा म जिज्ञासा पनि भन्न सक्नेछु। र कार्यक्रम जीवन मन्त्रमा फेसबुक लाइभसम्म यहाँहरूलाई मैले लकडाउन पछिको यो कार्यक्रममा सर्भिस दिने गरिराखेको छु र यसपछिको सर्भिसको लागि मैले प्रत्येक दिन जस्तो मैले कोसिस गरेको छु बिहान 11 बजेदेखि 12 बजेसम्म लिएर जाउँ। सुरेश भट्टजी आइसक्नु छु, उहाँलाई नमन गर्न चाहन्छु। ट्राभल लाइनसँग उहाँ आबद्ध पनि हुनुहुन्छ। किशोर कार्कीजी पनि आइसक्नुपर्छ र धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। यदि यहाँहरूले आफ्नो बारेमा जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान, यहाँहरूको जो व्यक्तिको जन्मसाल, महिना, गते, जन्म समय ठिक टिपाउनुहुन्छ र पुरा नाम कुन ठाउँबाट गर्नुभएको त्यो सबै पठाउनुहोस् र 5वटा क्वेसन चाहिँ लेखेर पक्कै पनि पठाउनु होला। दाहाल युवराज पनि आइसक्नुहुन्छ, कृष्ण भट्टराईजी पनि आइसक्नुहुन्छ। सम्पूर्ण व्यक्तिहरू आउँदै गर्नुहुन्छ। खगेन्द्र गौतमजी हुनुहुन्छ, सुन्दर प्रोग्राम मित्र भनेर भन्नुहुन्छ। पूर्वबाट मेरो मित्र हुनुहुन्छ, उहाँ पनि एस्ट्रोलोजर हुनुहुन्छ, झापातिर हुनुहुन्छ। मित्र सबै राम्रो छ होला नि झापातिरको। र पक्कै पनि सधैँ जस्तो कार्यक्रममा मैले कुराहरू भन्ने गरिरहेको छु। सबभन्दा पहिले मैले हाम्रो पृथ्वी यो अर्थलाई सम्मान गरौँ, हाम्रो नेपाललाई सम्मान गर्नुपर्ने जरुरी हुन्छ। सनी शेर्पाजी हुन्छ, उहाँ युएसएको सियाटलबाट पनि हुनुहुन्छ। नमस्कार गुरु भनेर भन्दै हुनुहुन्छ। अरू मम बी ब्यासजी पनि हुनुहुन्छ। सर मेरो पालो चाहिँ आज हो कि होइन? यहाँ मलाई पालो भन्दा पनि यहाँहरूले आज चाहिने जो व्यक्तिले आज आफ्नो भन्न चाहनुहुन्छ भने उहाँले डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ चाहिँ पठाउनु होला। म सबभन्दा पहिले चाहिँ रोशन गौतमजीको म लिन गइरहेको छु, उहाँको म लिनेछु। त्योभन्दा पहिले मैले सम्बोधन गर्न पनि जरुरी हुन्छ। नमन गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, डक्टर्सहरूलाई, नर्सहरूलाई, कोभिड-19सँग लडिनुभएको सम्पूर्ण व्यक्तिलाई, पत्रकार बन्धुहरूलाई र मेरो सबै व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु जो व्यक्ति योसँग लडिनुहुन्छ। खास गरी यसमा क्लबहरू धेरै अगाडि आउनुपर्छ। अहिले लायन्स क्लब धेरै अगाडि आउनुपर्छ। म पनि आबद्ध छु लायन्स क्लबदेखि, विशेष गरी 325A2सँग आबद्ध छु। अहिले म जोन चेयरपर्सन पनि म छु र चाहिने पक्कै पनि म नमन गर्न चाहन्छु। रोटरी क्लब अगाडि आइराख्नुपर्छ र धेरै अरू पनि क्लबहरू हुनुहुन्छ जो आइराख्नुपर्छ। सबभन्दा ठुलो खबर त के छ भने प्रत्येक एनआरएनहरू पनि यसमा आबद्ध हुनुहुन्छ। धेरै ठाउँबाट रामहरि अधिकारीजी युएसको न्युयोर्कबाट आबद्ध हुनुहुन्छ। अशोक तिमेल सिन्हाजी म सिडनीबाट आबद्ध हुनुहुन्छ र अरू पनि नेपालबाट पनि 101 NYEPबाट पनि आबद्ध धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले क्लासेसहरू लिनुहुन्छ ठाउँमा, एरियामा, पोखरा, काठमाडौँ, नारायणगढ, ठाउँमा उहाँले सर्भिस पनि दिइरहनुपर्छ। पानीको सुविधा, खाने सुविधा, हरेक सुविधाहरू दिनुहुन्छ। सबै व्यक्तित्वहरू लगाइरहनुपर्छ। हरेक ठाउँबाट, हरेक एरियाबाट, व्यापार महासङ्घदेखि लिएर FNCCI देखि लिएर हरेक ठाउँबाट व्यक्तित्वहरू लगाइरहन्छ। साह्रै नमन गर्न चाहन्छु उहाँहरू सबैलाई नमन गर्न चाहन्छु। साह्रै राम्रो काम कुरा। अब यो कुरा कस्तो हो भने कोभिड-19 को रिसर्च भइरहेको छ। 101 रिसर्चहरू हामी हेर्ने गर्छौँ। रिसर्च भइरहेको छ, यसको भ्याक्सिन आउँछ, यो आउँछ, त्यो आउँछ। तबसम्म के गर्ने त? हामीलाई त थाहा छैन नि त। हो, हामीले हाम्रो इम्युन सिस्टमलाई बलियो पार्ने, यसको लागि काँडा बनाएर खुवाउँ। बिहान यहाँहरूले हल्दी, जुन त्यो मसिनो हल्दी, जुन पिसेको हल्दी भन्दा पनि हामीले डल्लै हल्दी पाउँछौँ, जो चाहिने विशेष गरी चाहिने हाम्रो चाहिने बजारमा पाउने गर्छ। यो अदुवा जस्तै हुन्छ। हल्दी ल्याउँ, अदुवा ल्याउँ, लसुन ल्याउँ, गिलोय पाइन्छ, तुलसी पाइन्छ। यसलाई मिसेर मजाले काँडा बनाएर बिहान खाइदिउँ। जिरा पानीको सेवन गर्न सक्नुहुन्छ यहाँहरूले। यो काम बिहान गरौँ, दिनमा 4-5 चोटि एटलिस्ट। किनभने अहिले धेरै जति फिडब्याकहरू आइरहेको छ, उहाँहरूको फिडब्याकहरू चाहिने इङ्ग्लिस प्लिज भनेर भन्दै हुनुहुन्छ। मेगना विसिर जी रिभोल्टा, हेलो सर, नमस्कार। दिस इज द प्रोग्राम कल्ड जीवन मन्त्र। आई एम एस्ट्रोलजर राज फ्रम काठमाडौँ, नेपाल, and I provide the program called Jeevan Mantra, and this is the astrology program. You have to send me your date of birth, time of birth and place of birth, sir. Namaskar from Nepal. And we'll provide everybody. The service is free counseling, free service. So I need your date of birth, time of birth and place of birth, your full name please, sir. नमस्कार। पक्कै पनि
हामीले यो कुराहरू गर्नुपर्ने जरुरी छ र यहाँहरूले यहाँहरूको इम्युन बलियो बनाउनु पनि जरुरी छ। अहिले धेरै कतिपय हामीले अहिले न्युजहरू हेर्नुहोस् त, जति व्यक्तित्वहरूले दबाई यो खाने त्यो खाने दबाईको बारेमा पनि थाहा छैन, तर हामीलाई हाम्रो घरायसी कुराहरू त थाहा छ नि। यसको बारेमा चाहिँ नि हामीले गर्नुपर्ने जरुरी छ। विपुल नेउपाने आई हेभ मिट यु समवेयर इन सिडनी। या विपुलजी, तपाईँले मलाई सिडनीमा भेट्नुभएको होला, पक्कै पनि म सिडनी आएको थिएँ। प्रेमजी हुनुहुन्छ, सर मर्निङ भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि काढा बनाउने काम, दिनमा तातो पानी त जति मात्रामा सक्नुहुन्छ लिनुहोस्, पिउनुहोस्, गर्नुहोस्, अगाडि बढ्नु, भेपर लिनुहोस्। अहिले धेरै कतिपय फिडब्याकहरू इभन युएसबाट पनि न्युजहरू पनि फिडब्याक आएर छ। कतिपयले घरमै बसेर जुन क्वारेन्टाइनमा हुनुहुन्छ, के आइसोलेसनमा हुनुहुन्छ, घरमै यी चिजहरू म अगाडि बढाएर जो भेपर लिइराख्नु भएको छ 4-5 चोटि उहाँले, विशेष गरी चाहिँ ज्वरो आएको टाइममा ज्वरोको दबाई र अरू सिम्पटम्सको दबाई बाहेक मेन कुरा यो कुरामा ध्यान दिइरहनु भएको छ। काढा पिइराख्नु भएको छ, तातो पानीको सेवन गर्नु छ, भेपर लिइरहनु भएको छ र आफूलाई सेनिटाइज गरेर राख्नु भएको छ। यो बेस्ट उपाय हो। किनभने अहिले भ्याक्सिन आएको छैन, दबाई छैन, कहिले आउने के आउने, यसमा प्यानिक हुनुभन्दा राम्रो त हामीले घरबाट पनि धेरै कुराहरू गर्न सक्छौँ। त्यसले यति त गरौँ, पहिले यति गर्न सक्ने कुरा हो यो, घरमै बसेर पनि हामी गर्न सक्छौँ। यतिमा हामी विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी हुन्छ। आई एम फ्रम थानकोट भनेर भन्नुहुन्छ प्रेम त्रिलोचनाजी हुनुहुन्छ। अघि एकजना मित्र हुनुहुन्थ्यो फ्रम बाहिरबाट हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिसमा भनिदिनुहोस् भनेर भन्नुभएको थियो, मैले त्यस कारण उहाँलाई इङ्ग्लिस पनि भनिदिएको। कृपया पक्कै पनि यहाँहरूले आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ, जन्म साल महिना गते बुझ्न चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने यहाँले मलाई पक्कै पनि हामीलाई चाहिँ डेट अफ बर्थ, ठाउँ, पत्र, प्लेस अफ बर्थ, जन्म साल महिना गते चाहिँ पठाउनु पर्ने जरुरी हुन्छ। र रोशनजीको म सबभन्दा पहिले लिन गइरहेको छु। मेरो भाइ पनि हुनुहुन्छ, उहाँले नै मलाई सुरु दिनदेखि नै, लकडाउनको सुरु दिनदेखि नै पठाउनु भएको छ। आफ्नै भाइको पनि मैले लिन पाएको छुइनँ, आज चाहिँ नि अति नै भयो भनेर उहाँको मैले लिन पनि गइरहेको छु। र चाहिँ नि कार्यक्रममा उहाँलाई म स्वागत पनि गर्न चाहन्छु। सूर्यदेवलाई पनि छाड्नु नै राइट प्रोसेस, सूर्यदेवलाई पनि चढाउने राइट प्रोसेस हो। सूर्यदेवलाई पनि हामीले राइट प्रोसेस चढाउनु, सूर्य नमस्कारदेखि लिएर हरेक कुराहरू गर्न सक्छु। यसमा धेरै कुराहरू छन्। आरती पौडेलजी पनि हुन्छ। आज धेरैजनाको म मेसेज लिन गइरहेको छु। म सबभन्दा पहिले रोशनजीबाट स्टार्ट गर्छु, किनभने कार्यक्रम ढिलो नपारेर म रोशनजीको स्टार्ट गर्छु। यहाँहरू मलाई प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 9808872114 यो वाट्सएप म्यासेज, भाइबर म्यासेजमा गर्न सक्नुहुन्छ। एपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने छुट्टै यहाँले त्यसमा फोन गर्नुपर्ने हुन्छ, या मलाई प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851123454 9808872114 यो हाँडी गाउँ गहनापोखरी काठमाडौँमा रहेको छ मेरो अफिस। नक्सल हेडक्वार्टरको नजिक रहेको छ। 11 बजे 7 बजीसम्म यहाँहरूको लागि म उपलब्ध हुनेछु। कुनै किसिमको टिकट काट्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने यस्तो केही छैन। सहज छ। जो व्यक्ति पहिले आउनुहुन्छ उहाँले मलाई पहिले भेट्न सक्नुहुन्छ। यो लकडाउन पछिको अवस्था, पहिले लकडाउनसम्म म के गर्ने त नि, म प्रत्येक दिन 11 देखि 12 बजे आइहाल्छु। ढिलोमा 12 देखि 1, ढिलोमा 1 देखि 2 दिनमा कहीँ न कहीँ म आएकै हुन्छु। 1 घन्टादेखि 1.5 घन्टा प्रोग्राम चलाइरहेको छु। यसको लागि मेरो मेन आश्रय, मेरो मेन कुरा के हो भने यहाँहरूको टाइमलाई कसरी उपयोगी बनाउन सकिन्छ, यहाँहरूको इम्युन र यहाँको मोरललाई कसरी हाई गर्न सकिन्छ, यो प्रोग्रामको श्रेय नै त्यही रहेको छ। त्यस कारण एकअर्कालाई हामी हेल्पिङ ह्यान्डको थ्रुबाट जाउँ। एकले अर्काको विरोध नगरिदिउँ, एकले अर्काको कुरा नकाट्दिउँ। किनभने सबै व्यक्तिहरू डे बाई डे प्यानिक हुँदै गएर हुनुपर्छ। प्यानिक हुनुपर्ने जरुरी नै छैन। जहाँ इच्छा त्यहाँ उपाय। समयको डिमान्ड, समयको कुरा के छ भने अहिले घरमा बस भनेको छ। बुझौँ न, अहिले घरमै केही कारणवश बस्नुपर्ने छ, 2-3 महिना बस्नुपर्ने छ, बस्दिउँ, के फरक परेर। 2-3 महिना हामीलाई कुनै कोर्स पढ्नुपर्ने छ, पढ्दिउँ, के फरक पर्छ। त्यसमा यो कुरालाई बुझ्नुपर्ने जरुरी छ। म स्टार्ट गर्छु रोशन गौतमजीको। उहाँको जन्म साल महिना गते यसअनुसार पठाउनु भएको छ। उहाँले 2036 साल 6 महिना 16 गते बेलुकाको 8:30 जन्मस्थान जनकपुर भन्नुभएको छ। आश्विन शुक्ल पक्षको द्वादशी तिथि, राशि कुम्भ, स्वामी शनि, नक्षत्र घनिष्ठ, नक्षत्र मङ्गल, नामश्री गुगन राक्षसगण, लग्न चाहिँ वृष लग्न परेको छ। लग्नको स्वामी शुक्र गएर विराजमान आफ्नो स्तरबाट पञ्चम भावमा गएर नीचको शुक्र छ। सूर्यसँग युक्ति छ, नीचभङ्ग राजयुक्त बनाएको छन्, तर युक्ति चाहिँ तपाईँको छैन त्यति राम्रो छन्, मैले देखिरहेको छैन। सूर्यसँगको युक्ति चाहिँ नीच भएर विराजमान भएको छन्, जसले गर्दाखेरि अवस्था चाहिँ अलिकति कमजोर देखिरहेको छ। शनि र राहुको विषयोग छ, बृहस्पतिमा राहु गुरु चाण्डाल योग छ, र चन्द्रमामा केतु ग्रहण योग पनि परिरहेको छन्। मङ्गल नीचको छ। अब हेर्नुहोस्, अद्भुत कुरा एउटा सुनाउँछु म तपाईँलाई म एउटा अद्भुत कुरा सुनाउँछु। तपाईँको 9वटा प्लानेटमा विशेष गरी 9वटा प्लानेटको अवस्था कमजोर छ। रोशनजी तपाईँको 9वटा प्लानेटमा 9वटै प्लानेटको अवस्था कमजोर छ। कसरी? मङ्गल नीचको छ, शनि राहुसँग युक्ति बनाएर
विराजमान छन्। विषयोग छ, बृहस्पतिमा राहु गुरु चाण्डाल योग छ, चन्द्रमामा केतु ग्रहण योग छ, बुध गएर षष्ठ भावमा गएर विराजमान छन्। शुक्र नीचको छ र युक्ति सूर्यसँग बनाएर पञ्चम स्थानमा शुक्रसँग युक्ति सूर्य बनाएर ऊ पनि अवस्था कमजोर छन्। यसलाई भन्छ विपरीत राजयोग, यसलाई भनिन्छ विपरीत राजयोग। यस्ता व्यक्तिहरूले यत्तिकै बस्ने भन्ने कुरै आउँदैन। कहाँ यस्तो योग सबलाई हुन्छ र? विपरीत राजयोग छ। 7.5 डिग्रीको लग्नको मालिक शुक्रको डिग्री गएर विराजमान छन्, 26.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूको अवस्था अहिले तपाईँको जीवनमा शनिको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँको जीवनमा चलिरहेको छन्। अहिले यतातिर छ शनिको दशा चलिरहेको छ भने यतातिर तपाईँको जीवनमा स्टार्ट भइरहेको छन् धान्य। शनि र धान्य बृहस्पतिको पत्नी हुन् धान्य। यिनी युक्ति त छन् शनिसँगको मित्र, एक आकाशलाई समानै नजरले हेर्ने गर्छन्। शनि र बृहस्पति यिनी दुश्मन छैनन् एक आकाशमा, तर सबै कुरा उल्टा चलिरहेको छ। तपाईँको भनेको जस्तो केही पनि नहोला, आफूले चाहेको जस्तो केही पनि नहोला। 36 सालको जन्म रहेको छ, चान्चुने त योग भएन त नि। 40 कटिसक्नुभयो, 40 र 50 को यो योगमा कटिसक्नुभयो। 51 साल 52 सालको एसएलसी हो तपाईँहरूको, 52 साल 53 सालको एसएलसी हो र चाहिने लगभग तपाईँको एज चाहिँ एउटा सर्टेन एज भइसकेको छ। यति बेला हेर्ने बस्ने कुर्ने सुन्ने कुरो हुँदैन, सिधै फिल्डमा ओर्लाउनु। 9वटा ग्रह प्रत्येक दिन पढ्दैन। सूर्योदयभन्दा पहिले सूर्यास्त भइसकेपछि, सूर्य उदयभन्दा पहिले सूर्यास्त भइसकेपछि सकिन्छ भने भेजिटेरियन खाना खाने बानी बसाल्नुहोस्। अद्भुत फाइदा दिन्छ यसले। एकचोटि बसालेर त हेरौँ र चाहिँ जीवनको अनन्त कालसम्म यो कामलाई तपाईँले अगाडि बढाएर लिएर जान सक्नुहुनेछन्। होइन भने शुक्रबारको दिन र चाहिँ तपाईँले सोमबारको दिन शुद्ध बसेर अगाडि बढ्न सक्नुहुन्छ, या शनिबारको दिन पनि बस्न सक्नुहुन्छ। यो कामलाई त फर्स्ट प्रायोरिटीमा लिएर जानुहोस्। शनिको महादशा चलिरहेछ, यतातिर धान्य चलिरहेछन्। एउटा डेट टिप्नु होला, 2077 साल 3 महिना 17 गते। 2077 साल 3 महिना 17 गते पछिको जीवनमा तपाईँको केही राम्रो योग आउने योग देखिरहेको छु। मलाई हिजो एकजनाले पठाउनु भयो थियो, म्यासेज पनि गर्नुभयो थियो, गुरु लकडाउनको समय चाहिँ 2-4 महिना त के गर्ने र भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पक्कै पनि ठिक कुरा हो। जहाँ इच्छा त्यहाँ उपाय। खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र? गर्नेले काम त घरबाट पनि बसेरै गरिरहेको छ। गर्नेले काम घरबाटै बसेर पनि गरिरहेका छन्। तपाईँ कुन काममा आबद्ध हुनुहुन्छ कुरा त्यति हो। तपाईँ कुन काममा आबद्ध हुनुहुन्छ कुरा त्यति हो। कुरा त्यति हो। तपाईँको सर्भिसवाला काम हो, तपाईँको घरमै बसेर काम हो, कुन काम हो? कतिपय अफिस त घरमै बसेर चलिरहेको छन्। हामीलाई यसो हेर्दाखेरि मात्र जो व्यक्ति अफिसियलमा गएर अफिस वर्क गर्नुहुन्छ र मार्केटिङको बाहेक, मार्केटिङका पनि त्यस्ता धेरै व्यक्तित्वहरू हुन्छ जसले पास लिइसक्नु भएको छ। सरकारले पनि डे बाई डे नयाँ नियमहरू ल्याइरहनु भएको छ। पासको अनलाइन ल्याउनु भयो, फेरि रोक्ने कोसिस गर्नुभयो, धेरै पास भयो भनेर भन्नुभयो। धेरै कुराहरू आउँदैछन्। पक्कै पनि सरकारले गतिविधि समय परिस्थिति बुझेर जानेर हेरेर कुरालाई मात्र अगाडि बढाउँदै हुनुहुन्छ। सरकार हाम्रै लागि हो। अहिले हामी टीका टिप्पणी 10 थरीको कुरा गर्ने भन्दा पनि अहिले यो समयलाई साथ दिउँ। यो समयपछि त छँदैछ नि, कसले के गरे, कसको के भ्रष्टाचार भयो, कसको के भयो, के गर्ने देशले हेर्ने कुरा हो। यो हेर्नु पर्यो नि। कहिलेसम्म नहेर्ने त? कहिलेसम्म नसोच्ने त? कहिलेसम्म नगर्ने त? किन सानो कुरामा सोच बनाएर बसिरहेको हो? यस्तो समयमा पनि किन यस्तो विचारधारा गरेको? यसलाई स्पष्टीकरण गर्ने कसैलाई हामीले अब्जस लगाउनुभन्दा पहिले त्यो कुरा प्रुफ हुनु पर्यो र त्यो कुरा प्रुफ भएर चाहिँ अगाडि बढ्नु पर्यो। पक्कै पनि भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन, गर्नु हुँदैन। यस्तो समयमा पनि छोड्नु भएन। त्यसकारण यो कुरालाई एकदमै बुझ्नु जानु पनि जरुरी छ। हामी प्रत्येक मानव जाग्नु पनि जरुरी छ। घरबाट जागेर हिँड्नु पनि जरुरी छ। त्यसकारण तर पनि अहिले समय परिस्थिति कोभिड-19 को C-19 को छ। यसको अवस्थामा हामीले एकअर्कालाई सहज भएर संयम भएर अगाडि बढ्नु पनि एकदमै जरुरी छ। र आफ्नो परिवार, आफ्नो हेल्थ पहिले, आफ्नो परिवारको हेल्थ र आफ्नो समुदायको हेल्थ, आफ्नो एरियाको हेल्थ, आफ्नो स्टेटको हेल्थ, आफ्नो देशको हेल्थ र विश्वको हेल्थ, यसमा विशेष गरी हामीले ध्यान चाहिँ दिनै पर्छ। त्यसकारणले अहिले के भएको छ, के भएको छैन, कस्तो कता के रिसर्चमा गएको छ छैन, त्यतिर छोड्दिउँ। पहिलो कुरा आफूलाई ठिक पारौँ। त्यसकारण तपाईँको कुण्डलीलाई पहिले ठिक पारौँ। 9वटा ग्रहको अवस्था कमजोर छ, राम्रो छ, अद्भुत छ, विपरीत राजयोग छ। नआत्तिनुस्, केही फरक पर्दैन। समय सबैलाई आउँछ। समय सबैको दिन आउँछ, सबैको समय पल आउँछ। यो पललाई समयलाई हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। यसलाई बुझेर जानुपर्ने एकदमै जरुरी छ। प्रसन्न धरेलजी पनि आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु। प्रसन्न धरेलजीको आज जन्मदिन परेको छ। यहाँलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य होस्, दीर्घायु होस्, यहाँले चाहेको मनोकामना पुगोस्। यहाँ 2टा कामदेखि आबद्ध हुनुहुन्छ, 2टा बिजनेसदेखि आबद्ध हुनुहुन्छ। विशेष गरी यहाँ स्मार्ट रियल इस्टेट र स्मार्ट हाजिर भनेर ल्याउनु भएको छ बजारमा। यो दुईटै तपाईँको लागि राम्रो छ। परिवारमा राम्रो उन्नति प्रगति छ र जीवनमा तपाईँ अगाडि बढ्नुहोस्। राम्रो तरिकाले मन शान्ति, मन स्वच्छ पारेर
र मनलाई बलियो पारेर लिएर जानुहोस्, जीवनमा धेरै अगाडि बढ्नुहोस्, कसैको नराम्रो नचिताउनुहोस्, सबैको भलो गरेर जानुहोस्। भलो गर्ने व्यक्तित्व हो तपाईँ। स्मार्ट हाजिर तपाईँको राम्रो छ, त्यो टेक्नोलोजी अति नै राम्रो छ र स्मार्ट रियल इस्टेटमा आबद्ध पनि हुनुहुन्छ, चेयरम्यान पनि हुनुहुन्छ र अगाडि पनि बढ्दै हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। नमस्कार गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले यहाँले यी 9वटा ग्रहको मन्त्र प्रत्येक दिन जप्नुहोस्। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अंगारकाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रीम बृहस्पते नमः, ओम सुम शुक्राय नमः, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गरिदिनुहोस्। 108 चोटि गर्नुहोस्। हेर्नुहोस्, जतिचोटि तपाईँले मन्त्र उच्चारण गर्नुहुन्छ 108 चोटि, तपाईँलाई त्यति नै फाइदा हुन्छ। गरेर हेर्नु एकचोटि। यो 12 शुद्ध भोजन गोल्डन टाइम दियो मैले तपाईँलाई। 2077 साल 3 महिना 17 गतेपछि गोल्डन टाइम समय सुरु छ। घरमै बसेर के गर्नुहोस्, तपाईँले कुनै पनि काम, कुनै पनि चिज, एउटा चिजमा स्टेबल हुने योग देखिरहेको छैन। सबभन्दा राम्रो आफ्नो व्यापार स्टार्ट गर्नुहोस्। हेर्नै बस्ने कुर्ने सुन्ने कुरै छैन। तपाईँलाई तपाईँको जीवनमा व्यापार स्टार्ट श्रीमतीको नामबाट गर्नुहोस्, कर्ण क्षेत्रमा आफू लाग्नुहोस्। तपाईँलाई तपाईँको जीवनमा व्यापारहरू ठेकापट्टादेखि लिएर तपाईँलाई चाहिने विशेष गरी चाहिने सेयर मार्केटको व्यापार, कपडाको व्यापार, यी व्यापारहरू तपाईँलाई फाप्ने छन्। आफ्नो नाममा व्यापार गर्ने कोसिस पनि गर्नुहोस्। जीवन एकचोटिको लागि हो। यति बेला हेर्नै बस्ने कुर्ने सुन्ने कुरो हुँदैन। सिधा फिल्डमा ओर्लनुहोस्। त्यस कारण यो कुरामा विचार गर्नुहोस्, यो कुरामा ध्यान चाहिँ दिनुहोस्। समय परिस्थिति बलियो भएर जानेछ। हेल्थ पोजिसनमा विशेष गरी चाहिँ घाँटी र पेटको समस्या र हड्डी नसाको समस्यामा विचार गर्नुपर्ने छ। यो उपायहरू गर्नुहोस्, मैले दिएको यो तोडका उपायहरू गर्नुहोस्। यसले राम्रो रामबाणको रूपमा काम गर्नेछ। शनिको 91 सालसम्म, धान्यको 77 सालसम्म जब पार्टन लगाउनुहोस्। आश्विन कृष्ण पक्षको, आश्विन शुक्ल पक्षको द्वादशी तिथिमा राशि कुम्भ राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सुन्नु, यहाँले म्यासेज पठाइदिनु, यहाँलाई धेरै धन्यवाद। र बाँकी डिटेल, बाँकी कुरा चाहिँ हामी फेसबुकमा गर्ने नै छौँ। यसलाई धेरै धेरै धन्यवाद। तातो पानी पिउनुहोस्, दिनमा तातो पानी पिउनुहोस्। अस्ति पनि मलाई पनि अलिकति एलर्जी भएको थियो, रुगा खोकीले अलिकति सताएको थियो। यो समयमा अरू रोगले सतायो भने त खासै, अरू रोगले सताइदियो भने त हामीलाई चाहिँ केही छैन भन्ने हुन्छ। यो बेलामा चाहिँ यदि कोही व्यक्तिलाई ज्वरो आइदियो भने, रुगा खोकी लाग्दियो भने हामी शङ्खा, उपशङ्खा, महाशङ्खा, लघुशङ्खा, अनेक शङ्खा गर्न बाध्य हुनुपर्ने जरुरी पनि छ। समय परिस्थिति पनि त्यस्तै छ। धेरै व्यक्तिले मलाई गेटवेल सुन पनि पठाउनु भएको थियो। यहाँहरूको त्यस्तो मिठो शब्दको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आशीर्वादले म भोलिपल्ट नै ठिक भएर बसेँ। त्यो बेलुका नै म ठिक भइसकेको थिएँ। तातो पानीको सेवन गरेँ। विशेष गरी चाहिने मैले चाहिने तातो पानीलाई सेवन गरेँ। लेमनको मात्रा बढाएँ, भिटामिन सीको मात्रा बढाएँ र चाहिने मैले चाहिने र अदरक लेमन टीको मात्रा मैले बढाएर आफूलाई चाहिँ कन्ट्रोलमा राख्ने कोसिस पनि गरेँ र म सक्दो कोसिस गर्नेछु। यहाँहरूको लकडाउनको पूर्ण रूपले, जहिलेसम्म लकडाउन हुनेछ तहिलेसम्म म पूर्ण रूपले कोसिस गर्नेछु। ढिलो चाँडो हुनेछ। कहिले 11 बजे आउनेछु, कहिले बेलुका 5 बजे आउनेछु, 6 बजे आउनेछु, 9 बजे आउनु, 10 बजे, 11 बजेसम्म रातिमा आउने कोसिस चाहिँ गर्नेछु प्रत्येक दिन। किनभने डेली लाइफ मैले पनि एउटा ब्यालेन्स रूपले बनाइरहेको छु र चाहिँ आफूलाई यो लकडाउनको समयले आफूलाई कुनै पनि नकारात्मक सोचले, नकारात्मक विचारले, नकारात्मक कुराले मलाई नरोकोस्, नखाओस्, न केही नगरोस् भन्ने मेरो सोच चाहिँ रहेको छ। र पक्कै पनि अब म म्यासेजहरू लिन गइरहेको छु। म माथिबाट म्यासेज लिन गइरहेको छु। र सबभन्दा पहिले आज फुल डेट अफ टाइम अफ बर्थ, डेट अफ बर्थ जो व्यक्तिले मलाई पठाउनु भएको छ, जन्म साल, महिना गते र क्वेसन सहित उहाँहरूको म पहिले चाहिँ लिन जानेछु। मलाई सिर्फ यहाँहरूको पुरा नाम, जन्म साल, महिना गते भनेर भएन, मलाई क्वेसन सहित पठाइदिनु होला। जो व्यक्तिको त्यो छ म उहाँहरूको चाहिँ लिनेछु। र सबभन्दा पहिले पठाउनु भएको छ 1996 1-2-12:45 PM श्रेया झा, प्लेस अफ बर्थ चाहिँ काठमाडौँ भन्नुभएको छ। आई वान्ट टु नो अबाउट माई जब एन्ड म्यारिज भनेर भन्नुभएको छ। उहाँले चाहिँ श्रेया झाजी हुनुहुन्छ। उहाँ अस्तिदेखि हुनुहुन्थ्यो, आइराख्नु भएको थियो। 1996 भनेर पठाउनु भएको छ। एक महिनाको जेनको 2 तारिकमा हुनुहुन्छ। उहाँ 12:45 दिउँसोको रहेको छ। 12:45 जन्मस्थान काठमाडौँ भन्नुभएको छ। श्रेया झाजी, तपाईँको जन्मपत्री चिना कुण्डली तयार भइसकेको छ। सो घरमै बस्नुहोला, राम्रोसँग बस्नुहोला। कृपया मलाई यो म्यासेज चाहिँ तपाईँले बाहिर पठाइदिनु होला, इनबक्समा नपठाइदिनु। इनबक्स मैले यहाँबाट हेर्न मिलिरहेको छैन। तपाईँले बाहिर पठाइदिनु भने मैले यसको लागि चाहिँ म्यासेज चाहिँ अगाडि सार्नेछु। श्रेया झाजीको जन्मपत्री तयार भइसकेको छ। पौष शुक्ल पक्षको द्वादशी तिथि, राशि वृष, स्वामी शुक्र, नक्षत्र कृतिका, नक्षत्र सूर्य, नामचर 1 गण, राक्षसगण र मेष लग्न परेको छ। लग्नको स्वामी मङ्गल आफ्नै स्थानबाट भाग्य स्थानमा गएर विराजमान छन्। बलियो छन्। 2टा मित्रसँग गएर विराजमान छन्। भाग्य मानिन्छ। भाग्य कहाँबाट खुल्नेछ तपाईँको ठेगान नै छैन। लग्नले पनि साथ दिएको अवस्था छन्। तपाईँलाई चाहिँ विशेष गरी चाहिँ लग्नले साथ दिइरहेको छन्। तपाईँलाई चाहिँ पञ्चम स्थान बुद्धि विवेकले साथ दिइरहेको छन्। तपाईँलाई
धेरै कुराहरूले तपाईँलाई साथ दिएर जानेछन्। तर अलिकति मेष लग्न र वृश्चिक लग्न भएको व्यक्तिहरू अलिकति अग्रेसिभ स्वभावको हुन्छन्। यस्ता व्यक्तिहरू झनक्क रिसाउने स्वभावको हुन्छन्। यसलाई चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ जीवनमा। मङ्गलबारको दिनमा एउटा शुद्ध भोजन गरिदिनुहोस्। मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गरिदिनुहोस्। यसले गर्दा तपाईँलाई राम्रो गरेर लिएर जानेछन् र राम्रै रूपले सारेर अगाडि बढेर लिएर जानेछन्। कर्मयोगी छ, कर्म सिंहासन योग बनेको छ, कर्मयोगी छ, विष्णुलक्ष्मी राजयोग छन्, हन्छ सस योग परेको छ र अति नै राम्रो राजयोग परेको छ। तर पनि 5.5 डिग्रीको लग्न, लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान छन्, 29.5 डिग्रीमा गएर विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नुपर्ने जरुरी छ। ग्रहहरूमा विशेष गरी चाहिँ अहिले तपाईँको जीवनमा तपाईँ राहुको महादशा चलिरहेको छ भने योगी नीतिसम्म तपाईँको जीवनमा तल चलिरहेको छन्। अहिले धान्य यता राहु उता धान्य चलिरहेको छन्। राहु र धान्यको युक्ति चाहिँ त्यति राम्रो चाहिँ देखिन। ओम राङ राहवे नमः, ओम केम केतवे नमः यी मन्त्रको उच्चारण गरिदिनुहोस्। यसले पनि राहु र केतुलाई कन्ट्रोल गरेर लिएर जान्छन् र राम्रो रूपले तपाईँलाई अगाडि सारेर लिएर जान्छन् र चाहिँ कन्ट्रोल रूपले अगाडि बढ्दैछ। जीवनमा तपाईँको केही कुरा कर्महरू चाहिँ भोलि बलियो हुनुहुन्छ। तपाईँ ब्याङ्किङ सेक्टर, मिडिया सेक्टर, तपाईँले तपाईँको जीवनमा फेसन सेक्टर, तपाईँले तपाईँको जीवनमा जति पनि इन्टेरियर डिजाइनिङ सेक्टर, यी सेक्टरहरूमा जाने योग चाहिँ प्रबल र राम्रो भएर गएको देखिन्छ। बलियो छ कुण्डली। राहु र केतुको कन्ट्रोल गर्नुपर्ने जरुरी छ। टाइममा अलिकति मन चञ्चले, मन उदास भएको चाहिँ यसको डिप्रेसबाट बस्नलाई ओम सोम सोमाय नमः यी मन्त्रको उच्चारण गर्नुहोस्। 1996 को जन्म रहेको छ। सर्टेन कुरा, सर्टेन चिज, सर्टेन व्यवस्था चाहिँ गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। राहुको 88 सालसम्म, धान्यको 79 सालसम्म जीवनमा गोल्डन समय तपाईँको जीवनमा आउनेछ। 2078 साल 3 महिना 18 गते तपाईँको यो इङ्ग्लिस डेटमा एकैछिन तपाईँको इङ्ग्लिस डेटमा रहेको कारणले गर्दाखेरि तपाईँलाई मैले इङ्ग्लिस डेटमै दिइदिन्छु। यसको लागि तपाईँले चाहिँ नै इङ्ग्लिस डेटमै तपाईँले बुझ्न सक्नुहुनेछ। यसको लागि तपाईँले चाहिँ तपाईँको जीवनमा राम्रो गोल्डन समय तपाईँको जीवनमा चाहिँ नि 2 तारिक 10 महिना 2022 पछिको समय तपाईँको लागि राम्रो भएर जानेछन् र यसपछिको समय तपाईँको बलियो रूपले अगाडि सार्ने योग देखिरहेको छ। यसपछिको समय बलियो हुनेछन्। राहुको 2031 सालसम्म र धान्यको 2023 सालसम्म यो बिचसम्म त रहेको छ। यसमा जब पार्टमा लगाइदिनु होला। राशि चाहिँ वृष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ बुधबार, शुक्रबार, शनिबार, बिहीबार, मङ्गलबार र आइतबार भएको छ। यो जब पार्ट चाहिँ पौष शुक्ल पक्षको द्वादशी तिथिमा लगाइदिनु होला। जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले मेसेज पठाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ अर्को कोही व्यक्ति आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न गइरहेको छु। अर्को को हुनुहुन्छ, अब उहाँको म लिन गइरहेको छु। यहाँ चाहिँ अर्को पठाइरहनु भएको छ र अरू पनि धेरै व्यक्तित्वहरू पठाइरहनु भएको छ। तर चाहिँ यहाँहरूले चन्दन थापाजी आइसक्नु भनेर नमन गर्न चाहन्छु। र चाहिँ नि दिव्या जोशी राम्रो छ अरे भनेर भन्दै हुनुहुन्छ। एस्ट्रो सल्युसन भन्नेबाट पनि म्यासेज पठाउनु छ। मेरो भाइको 2046 साल 4 मा रातिको चितवनमा शिक्षा रोजगार व्यवसायको बारेमा भन्नुहुन्छ। मनोगोचन आइसक्नु छ। नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। थकाली भनेर रेस्टुरेन्ट चलाउनुहुन्छ, उहाँको राम्रो छ। मेरो छ हेर्नु न भनेर भन्दै हुनुहुन्छ। सीताजी पनि हुनुहुन्छ र कविता थपेलियाजी हुनुहुन्छ। सीताजी पनि आइसक्नु भएको छ र उहाँले आफ्नो म्यासेज पठाउनु भएको छ। मधुको लामा उहाँ अस्ट्रेलियाबाट यो म्यासेज हेर्दै हुनुहुन्छ र सीता थापाजी पनि आइसक्नु भएको छ। उहाँको म लिन गइरहेको छु। सीता थापाजी उहाँको डेट अफ बर्थ यस प्रकार रहेछ। भर्खरको जन्म रहेको छ। उहाँको 2014 साल 4 महिना 22 गते रातिको 14 साल 4 महिनाको 22 गते रहेको छ। रातिको 8:31 जन्मस्थान नेपालगञ्ज भन्नुभएको छ। उहाँले बाबुको हेल्थ, छोराको बारेमा भन्दै हुनुहुन्छ। बाबुको हेल्थ, एजुकेसन, फ्यामिली सबै भनिदिनु होला गुरु। बाबु बोलेको छैन किन होला गुरु भनिदिनु होला न। गुरु धेरै पटक पठाइसकेको छु। अलिकति हेल्थ सम्बन्धी पोजिसनको कुरा रहेछ। 74 सालको जन्म रहेको छ। यो श्रावणमा उहाँको पुरा 2 वर्ष भएर अब चाहिँ नि 2.5 वर्ष भइसकेको छ। बोली फुटेको छैन, आवाज नै आएको छैन। कसैको ढिलो आउने गर्छन्, कसैको छिटो आउने गर्छन्। लाइफमा चाहिँ अलिकति गाह्रो चाहिँ पार्छ। भोकल कोर्डको कारणले पनि धेरै कुराहरू हुन्छ। एक्चुअली हेल्थ चेकअप पनि गराउनु होला। र म यहाँ विशेष रूपले एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यू के कति खराब छ, कस्तो के भएको छ, म यो चाहिँ बताउनु नै छु। र चाहिँ नि श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि, राशि मकर, स्वामी शनि, नक्षत्र उत्तराषाढा, नक्षत्र स्वामी सूर्य, नामक्षर जीवगण मनुष्यगण, आइतबारको जन्म, लग्न चाहिँ कुम्भ, स्वामी चाहिँ शनि, कर्मस्थानमा छन्, कर्म सिंहासन योग बनाएर विराजमान छन्। र द्वितीय स्थानको स्वामी बृहस्पति, आफ्नो स्थानबाट
7औं स्थानबाट लग्नबाट 8औं स्थानमा गएर विराजमान छन्। सूर्यमा राहु पितृदोष छ, मङ्गलमा राहु ग्रहण योग छ र चाहिँ चन्द्रमामा केतु ग्रहण योग बनिरहेको छ। राहु लग्न 25.5 डिग्रीको लग्नको मालिक शनिको डिग्री गएर विराजमान छन्, 24.5 डिग्रीमा छन् भने ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा अहिले विशेष रूपले चलिरहेको छन्। अहिले भर्खर चन्द्रमाको महादशा सुरु भइरहेको छ। योगनी दशामा यहाँको जीवनमा यहाँलाई बाबुले चलेछ सङ्कटा, चन्द्रमामा सङ्कटा छन्। अलिकति भनेको जस्तो समय चाहिँ वास्तवमा छैन। ग्रहण योगमा चाहिँ जन्म लिनुभएको रहेछ। अलिकति विचार चाहिँ पुर्याउनु पर्ला र चाहिँ सीताजीले विचार पुर्याउनु पर्ने कुराहरू के छन् ध्यान दिनुहोला। सबभन्दा पहिले आफूले पनि चिसो कुराहरू नखाइदिनु होला। हुन त अहिले समयको माग, समयको डिमान्ड, समयको कुरा के छ भने चिसो कुरा त सक्दो नखानु होला। हुन त गर्मी मौसम आउँदैछ, अहिले पानीबाट सुरुवात हुँदैछ। जति पानी पर्यो उति गर्मी आउँछन् भन्ने हामी कहाँ अहिले पनि चलनहरू छन्। जाडो आउने टाइममा पानी पर्यो भने जाडो आउँछन् भन्ने हामी कहाँ अहिले पनि चलनहरू छन्। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले आफ्नो जिउलाई, आफ्नो बडीलाई तातो राख्नु होला। यो सबैको लागि हो, किनभने यो के हो, कस्तो हो, कोभिड-19 के हो, कस्तो हो भन्ने कुराहरू हामीले डे बाई डे लाइफमा बुझि त राखेको छु। सोसियल मिडियाले हामीलाई एकदम एजुकेटेड बनाइरहेको छ, तर थाहा छैन। रिसर्च भइरहेको छ। जब रिसर्च भइरहेको छ, कुरा रिसर्चमा छ भने हामी बाटो बन्नु बेकार हो। हामीले आफ्नै सुरक्षा गर्नु सबभन्दा ठुलो कुरा हो। ती सुरक्षाको कुरा के हो भने स्टे होम, स्टे सेफ। यो सबभन्दा पहिले बाहिर नजाउँ। त्यस्तै अर्जेन्ट पऱ्यो भने जाने भने बेग्लै कुरा, नभए बाहिर नजाउँ। यो पहिलो कुरा। दोस्रो कुरा, कहाँ कहाँ तपाईँले हामीले टच गरिरहेको छु, त्यो टच गरेको कुरा सेनिटाइज हुनु पऱ्यो, त्यो हातले धुनु पऱ्यो। यो दोस्रो कुरा। मास्क हुनै पर्छ। यो कसैले मास्क लगाऊ नलगाऊ, उसको सर्ने नसर्ने भन्दा लगाइदिने बात खतम। र जुन मास्क लगाउनुहुन्छ तपाईँ, जुन मास्क हामी लगाएर आउँछु, त्यो मास्कलाई हामीले घरमा ल्याइसकेपछि हप्तामा एकचोटि दुई तीनचोटि धुने पनि गरौँ। जोसँग व्यक्तिसँग धेरै मास्क छन् त्यसलाई धुनेर सुकाउनु चाहिँ गरौँ, घाममा सुकाउने गरौँ। त्यसलाई धुनु पनि त परेन। त्यो बाहिर कीटाणुहरू त बसि नै रहेको हुन्छ होइन त। जसरी कुनै जालीलाई हामीले कुनै चिया बनाएको हुन्छ, चिया छान्नु पऱ्यो भने त त्यो छानिसकेको पाटहरू सबै पानीहरू तल जान्छ, पाटहरू त माथि नै रहन्छ नि त होइन त। यो कुरालाई बुझ्नु पऱ्यो नि त। त्यस कारण त्यो पाटहरूलाई त फेरि सफा गरेर फेरि हामीले रिसाइकल गरेर फेरि सुरु गर्नु पऱ्यो नि त। यो काम त गर्नु पऱ्यो नि। त्यस कारण सानो सानो कुरामा हामी ध्यान दिउँ, कहाँ कहाँ हामी बिर्सिरहेको हुन्छौँ। किन अब यो दिमागले हामीलाई यति कन्सियस बनाइसकेको छ, सानो सानो कुरामा कन्सियस। यो कन्सियसको टाइममा दुईवटा फाइदा छ। हामीलाई एउटा क्रिएटिभ बनाउँछ। कन्सियसले हामीले सानो कुरामा हामीले गल्तीहरू के गर्छ त्यसमा हामीलाई करेक्सन गराउँछ। र यसको बेफाइदा पनि छ। शङ्का उपशङ्का महाशङ्का गर्ने व्यक्तिलाई ओभर शङ्कालु बनाइदिन्छ। र त्यो शङ्कातिर नजाउँ। यसले गर्दाखेरि धेरै घर टुटी पनि रहेको छ। धेरै टुटाउनेतिर नलागौँ। तपाईँले भोलि छोड्नुभयो, श्रीमानले श्रीमती छोड्नुभयो या श्रीमतीले श्रीमान छोड्नुभयो भने के फाइदा? श्रीमानले श्रीमती छोड्नुभयो या श्रीमतीले श्रीमान छोड्नुभयो भने के फाइदा? भोलि बेट्ने व्यक्ति पनि त फेरि केटा र केटीको लागि केटा, केटाको लागि केटी, केटीको लागि केटा त हो नि। यो त फेरि त्यही हो नि त। फेरि त्यही जबसम्म आफू ठिक हुँदैन तबसम्म चाहिँ यसमा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सीताजीको फिल्डमा चाहिँ नै सबभन्दा पहिले तपाईँको लागि, तपाईँको छोराको लागि तपाईँ ठिक हुनुपर्ने जरुरी छ। तपाईँले आफ्नो शरीरलाई, आफ्नो बडीलाई, आफ्नो बडी टेम्परेचरलाई मेन्टेन गर्नुहोस्, किनभने त्यही अनुसारको कुराहरू उसको बडीमा जाने गर्छन्। दोस्रो कुरा, 6 वर्षसम्म यिनलाई विचार पुर्याउनु पर्ने जरुरी छ। अलिकति योग छैन यिनको चाहिँ वास्तवमा अलिक ढिलो योग परेको छ। एकचोटि भोकल कोड पनि चेक गराउनुहोस्। आफूले जानेको, मानेको, विश्वास गरेको डक्टर कहाँ जानुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, एक्सपिरियन्स बटुल्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्ने जरुरी छ। र त्यस कारणले गर्दाखेरि यसलाई सबभन्दा विशेष रूपले ध्यान दिनुपर्ने जरुरी छ। यो कुराहरू गरौँ र केही मन्त्र र केही पूजापाठ यिनको लागि जरुरी भएको छ। सबभन्दा पहिले सोमबार, आइतबार र मङ्गलबारको दिनमा शुद्ध भोजन आइत, सोम, मङ्गल 6 वर्षसम्म गर्नुपर्छ तपाईँले। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अम अंगारकाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रको उच्चारण गर्नुहोस्। औँसी पूर्णिमाको दिन शुद्ध भोजन पनि बस्न सक्नुहुन्छ। र एउटा मङ्गलबार मात्र तपाईँले मङ्गलबार र बिहिबार चाहिँ तपाईँले व्रत लिएर अगाडि बढ्न सक्नुहुन्छ, या चाहिँ शुद्ध भोजनमा बस्न सक्नुहुन्छ। धेरै व्रत तपाईँलाई अप्ठ्यारो पऱ्यो भने औँसी पूर्णिमा एउटा आउँछ, 12 महिनामा 12वटा भयो। यो कुरालाई विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो कामले तपाईँ अगाडि गर्न सक्नुहुन्छ। यति काम अगाडि सार्नुहोस्, नआत्तिनुहोस्। 85 साल 9 महिना 1 गते, रिपिट गर्छु, 2085 साल 9 महिना 1 गतेसम्म छोराको एकदम विचार गर्नुपर्ने हुन्छ। र यो कुरामा विचार पुर्याएर अगाडि चिसो रोगबाट विशेष गरी चिसो रोगबाट ध्यान दिनुहोस्। चिसो रोगमा विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। चन्द्रमाको 85 सालसम्म, सङ्कटाको 82 सालसम्म ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा यो मन्त्र उच्चारण गर्नुहोस्। फाइदा पाउनुहुन्छ। फाइदा छ, बोलीमा फाइदा छैन र
यो बोलीले त सबै कुरा गरिराखेको छ। तपाईँले कोही मित्रलाई, आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई म तिमीलाई माया गर्छु भन्नुहोस् त, कति राम्रो कुरा हो। त्यही बेला फेरि म तिमीलाई माया गर्दिनँ भन्नुहोस् त, उनको अनुहार, उनको स्वरूप, उनको विचार चेन्ज भइसक्छ विदिन अ सेकेन्डमा। तपाईँको कुराले, तपाईँको भनाइले उनमा चेन्ज आउँछ भने तपाईँले पढ्नुभएको मन्त्रले चेन्ज आउँदैन नि त। यो चाहिँ ट्राई गरौँ न त। गुरुले यत्तिकै भन्नुहुन्छ, गफ दिनुहुन्छ, गुरु त्यत्तिकै 11 बजी आउनुहुन्छ, के भन्नुहुन्छ जानुहुन्छ, छोडिदिनुहोस्। गुरुले भनिदिनुहुन्छ भने भन्न दिनुहोस्। यसरी ट्राई गरौँ त जीवनमा, हेर्नुहोस् त फाइदै फाइदा छ। एउटा सानो मुस्कानले, एउटा सानो हाँसुले परिवर्तन आउँछ। आज नआउला, भोलि नआउला, हामी किनभने हामी लोभी भइसकेको छौँ। जगत नै लोभी हुँदै गइसकेको थियो, अहिले हल्ट भएको छ। जगतलाई अलिकति शान्ति, सास फेर्ने टाइम पाएको छ। यसले गर्दाखेरि सोचौँ त यो पृथ्वीको कति लामो आयु बढ्यो होला। अब ओजनको लेयर कन्ट्रोल हुँदै गएर चाहिँ कति मात्रामा कन्ट्रोल भइरहेको छ। प्रकृति हेर्नुहोस् कस्तो विशेष सफा भइसकेको छ। दक्षिणतिरका देशको परबाट पनि हिमाल देख्न थालिरहनु छ, हाम्रो नेपालको हिमालहरू देख्न थालिरहनु भएको छ। अचम्मित कुराहरू भइरहेको छ। त्यस कारण यो कुरालाई एकदमै बुझ्नुपर्ने, जान्नुपर्ने जरुरी छ। केही दिन छ, दुःख छ, त्यो दुःखलाई हामीले नेपालीहरूले हौसला साथ बलियो रूपले हामी अगाडि सारिरहेको छौँ। मात्रा बढिरहेको छ, कोभिड-19 को मात्रा बढिरहेको छ। अहिलेसम्म कसैलाई केही भएको छैन, यो राम्रो कुरा हो। बेस्ट अफ लक, पशुपतिनाथले सबैको कल्याण गरौँ, कसैलाई केही नहुन पाओस्। तर मात्रा बढ्नुको कारण तपाईँ हामी हो। हिजो सन सिटी एपार्टमेन्टको पनि नेगेटिभ आएको छ, त्यो पनि सन सिटी एपार्टमेन्ट, सन सिटी सूर्यको सिटीमा एपार्टमेन्टमा सबलाई नेगेटिभ आएको छ। यो सानो सानो कुरामा बुझ्नुपर्ने जरुरी छ। मैले ध्यान कहाँ बताउँदैछु, कुन कुरालाई भन्दैछु, यो कुरामा हामीले एकदमै रिसर्च गर्नुपर्ने जरुरी छ। र हामी तपाईँकै गल्तीले चाहिँ यो सरिरहेको हुन्छ। समयमा टाइम लिनुभयो, सरकारले नलिएको हो भन्ने धेरै कमेन्ट छ। जुन टाइममा जसरी लिनुभयो ठिकै भयो, ठिक भयो। अब सरकारले लिएको निर्णयमा हामी साथ दिँदै जाउँ। किन कुनै घटना घटिसक्यो, भइसक्यो, आउनुपर्ने मान्छेहरू आइसकेन्। अब यसमा हामी पस्ताएर यो गरिदिए भयो, त्यो गरिदिए भयो भन्दा पनि हामी अब के गर्ने यतातिर ध्यान दिउँ। त्यसकारण नआत्नु, सबभन्दा पहिले मनोबल बलियो पारौँ। यी उपायहरू गर्नु। चन्द्रमाको 85 सालसम्म, सङ्कटाको 82 सालसम्म जप पाठ लाउनु। श्रावण शुक्ल पक्षको चतुर्दशी तिथिमा राशि मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार शनि कुण्डलीको हिसाबले हेर्ने हो भने बुधबार, शनिबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मात्र फेसबुक लाइभसम्म यहाँलाई मेसेज पठाउनु, यहाँलाई धेरै धेरै धन्यवाद। म यसपछि लिन गइरहेको छु, पक्कै पनि कविता थपलियाजीको म लिन गइरहेको छु। तपाईँहरूको म लिन्छु, म नलिने होइन यहाँ। तर भइरहेको सिसी कार्कीजी, मलाई जन्मसाल, महिना गते, जन्म समय, जन्मस्थान र 5 वटा क्वेसन, प्लिज 5 वटा क्वेसन चाहिँ लेखेर पठाइदिनुहोस्। तपाईँहरूको म लिन जान्छु। कविता थपलियाजीको म लिन्छु। नमस्ते गुरु, मेरो बानियाटार काठमाडौँबाट मेरो हस्बेन्डको बारेमा भनिदिनु होला। स्टडी हेल्थ करियर म लिन गइरहेको छु। मलाई चाहिँ यसरी पठाइदिनुहोस्, मलाई चाहिँ डिटेल पठाइदिनु भयो भने तपाईँको एक्ज्याक्ट फिगर तपाईँलाई आउँछ। सुरज पौडेलजी खै त है भनेर भन्दै हुनुहुन्छ। मलाई तपाईँले प्लिज तपाईँको जन्मसाल, महिना गते पठाउनु। विपुल न्यौपानेजी वर्ड भन्दै हुनुहुन्छ, चिन्ता लिनुपर्छ। चिन्ता लिनुपर्ने जरुरी छ। तपाईँलाई मलाई यो शब्दहरू लेख्नुभन्दा राम्रो तपाईँले जन्मसाल, महिना गते पठाइदिनुहोस् र तपाईँको क्वेसनहरू लेखेर पठाइदिनुहोस्। म कोसिस गर्छु आज नति आज न, भोलि नति भोलि, पर्सि नति पर्सि। एउटा कुरा के छ भने विपुलजी, तपाईँ जस्तै म्यासेज गर्ने यहाँ लगभग 16-17 हजारजना मान्छेहरू हुनुहुन्छ। उहाँहरूको सबैको मैले लिनुपर्ने भइरहेको छ। तर म तपाईँको पनि लिन्छु। मलाई सायद तपाईँ भेट्नुभएको थियो अस्ट्रेलियामा, सिडनीमा। त्यो पनि एउटा कुरा विषय छ भने तपाईँको कुरालाई म चाहिँ अगाडि सार्छु। तपाईँले प्लिज मलाई जन्मसाल, महिना गते चाहिँ पठाउनुहोस्। म अहिले कविता थपलियाजीको 2048 साल 11 महिनाको 11 गते, 11-11मा हुनुहुन्छ उहाँ, 11 महिनाको 11 गते 1:30 यो दिउँसोको जन्म भन्नुभएको छ। 1:30 जन्मस्थान गोकर्ण, काठमाडौँ भन्नुहुन्छ। हस्बेन्डको बारेमा भनिदिनुहुन्छ, प्रभाकर त्रिपाठीजीको। कविता थपलियाले प्रभाकर त्रिपाठीजीको बारेमा, आफ्नो अर्ध श्रीमानको बारेमा, पति परमेश्वरको बारेमा उहाँले जिज्ञासा पठाउनु भएको छ। त्योभन्दा पहिले म पक्कै पनि तपाईँहरूको बारेमा अलिकति के भनिदिन गइरहेको छु। नआत्तिनु। सबभन्दा पहिले हामी दिनमा तातो पानीको सेवन गर्नै पर्छ। यो चाहिँ नै धेरै ठिक भएको व्यक्तित्वहरूले पनि भन्नुभएको छ। चाइनादेखि लिएर युएसदेखि लिएर धेरै व्यक्तिले भनिराख्नु भएको छ। दबाईले यो दबाई खाने, त्यो दबाई खाने, यो खाने, त्यो खाने, यो रिसर्चै भएको छैन। जसले जसले जे खाने, यो खाने, त्यो खाने भन्ने छँदैछ। सिम्प्टोमेटिक ट्रिटमेन्ट भइरहेको छ। तपाईँलाई रुगा लाग्यो त्यसको दबाई दिएको छ, तपाईँलाई ज्वरो लाग्यो त्यसको दबाई दिइरहेका छन्, तपाईँलाई दम धेरै भएर अक्सिजन पाइराख्नु भएको छ, तपाईँलाई के भइरहेको छ त्यो अनुसार सिम्प्टोमेटिक ट्रिटमेन्ट त भइ नै रहेको छ। त्यो बाहेक पनि आफ्नो इम्युन सिस्टमलाई बलियो बनाऊ। भेपर लिउँ। भेपरले गर्दाखेरि सङ्क्रमणहरू जति छ छाती फोक्सोमा जाने तातोपन लिएर आउँछ त्यहाँनिर। सानो सानो कुरामा ध्यान दिउँ। र चाहिँ नि शरीरलाई तातो पानी गरौँ। पेटमा तातो पानी जान्छन्, हामीले तातो पानीको सेवन गरिराखौँ। यसले गर्दा रुगा लाग्दैन, घाँटी हाम्रो
पानी नै भइरहेको हुन्छ तातो पानीलाई र सक्दो जो व्यक्तिलाई ज्वरो धेरै आइरहेको छ एउटा स्टडीले के भन्छ सक्दो धेरै रेस्ट नगरौँ। रेस्ट गऱ्यो भने चाहिँ त्यो बस्छ यहाँनिर। त्योभन्दा राम्रो हामीले अलिकति हिँडिराखौँ, तातो पानीको सेवनहरू गरिराखौँ र राति सुत्दाखेरि पनि काढा खाउँ, तातो पानी सेवन गरौँ, यी कुराहरूलाई अगाडि बढाउँ। भेपर लिउँ र दिनमा 2 चोटि गार्गल पनि गरौँ, 2-3 चोटि गार्गल गरौँ। यसले बडा राम्रो काम गरिरहेको छ यो चाहिँ नि, किनभने दबाई नै छैन, दबाई यो खाऊ त्यो खाऊ यसो खाऊ उसो खाऊ भनिराख्नु भएको छ, यो आफ्नो ठाउँमा छ। तर हामीले आफ्नो घरको रूपले चाहिँ यो कुराहरू गरौँ र शङ्का धेरै नगरौँ। यदि घरमा त्यस्तो केही बिरामी परेको छ, अप्ठ्यारो छ भने सम्बन्धित निकाय टेलिफोन नम्बरहरू दिइरहनुहुन्छ, त्यो निकायमा टेलिफोनहरू गर्नुहोस्। सरकार हाम्रो लागि बसिरहनुहुन्छ, MOSP हाम्रो लागि बसिरहनुहुन्छ, मिनिस्टर अफ हेल्थ एन्ड पपुलेसन हाम्रो लागि बसिरहनुहुन्छ। उहाँहरूलाई बताउँ भनौँ, उहाँले धेरै सुविधाहरू खोल्नुभएको छ र धेरै सङ्घ संस्था इभन विशेष गरी हाम्रै एरियामा पनि कतिपय व्यक्तिहरू बाहिर निस्किरहनु भएको छ, तर उहाँहरूले सम्बन्धित निकायलाई भनेर निस्किरहनु भएको छ, उहाँहरूले हाम्रो लागि निस्किरहनु भएको छ। त्यसकारण यसमा चाहिँ विचार गर्नुपर्ने जरुरी छ। म तपाईँको फलफलमा गर्न गइरहेको छु। विशेष गरी तपाईँलाई चाहिँ स्टडी हेल्थ करियर र वेल्थ, स्टडी हेल्थ करियर र वेल्थको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। दाहाल सरू कोइरालाजी म तपाईँको बारेमा भन्नेछु। विक्रम प्रदीप पण्डितजी, विपुल नेउपानेजी डन भन्नुभयो, उहाँले डन भन्नुभयो। बिन्दा साकेजी हुनुहुन्छ, विपुलजीले पठाउनु भएको छ कि छैन, उहाँले आउटस्ट्यान्डिङ भन्नुभयो। मनिष पौडेल, विपुलजी तपाईँको मलाई एकचोटि पठाइदिनुहोस्। सुजित बस्यालजी हुनुहुन्छ, उहाँ सुजित बस्यालजी उहाँ बुटोलबाट हुनुहुन्छ, मेरो राम्रो भाइ हुनुहुन्छ, फ्यान पनि हुनुहुन्छ। मनिष पौडेल छेत्रीजीले पनि हेरिदिन्छ, नमन गर्न चाहन्छु, साथी हुनुहुन्छ। विपुलजी तपाईँले मलाई तपाईँको डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पठाइदिनुहोस्। निलम बस्यालजी, पुनम दाहालजी पनि आइसक्नुपर्छ र चाहिने म कार्यक्रममा तपाईँहरूको राख्नेछु। नोबेलिस्ट जो पनि आइसक्नु भएको छ र खै त गुरु भनेर लेख्नुहुन्छ, म तपाईँहरूको लिन चाहिँ कोसिस चाहिँ गर्नेछु। र विपुलजीले आफ्नो पठाउनु भएको छ, जन्म साल महिना गते पठाउनु भएको छ। ठिक छ, अब म यसपछि सबभन्दा पहिले मैले लिन गइरहेको छु, यहाँकै म्यासेजलाई मैले लिन गइरहेको छु र चाहिने यहाँको फलगणना 2048 साल 11 महिना 11 गते अनुसार मैले सार्न गइरहेको छु। तपाईँको बारेमा म भन्न गइरहेको छु र तपाईँको डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ मलाई आइसकेको छ। कविता थापालियाजी प्रभाकर त्रिपाठीजीको पति प्रोफेसरको लागि हो। फागुन कृष्ण पक्षको षष्ठी तिथि राशि तुला, स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र राहु, नाम छ रोगन देवगन। आइतबारको जन्म मिथुन लग्न परेको छ। स्वामी बुध भाग्यस्थानमा गएर बुद्धादित्य राज्यको सम्मान भएको छन्। बृहस्पतिको पोजिसन राम्रो छ। चन्द्रमा अति नै राम्रो छन्, त्रिकोणात्मा गएर विराजमान छन्, त्रिकोणमा गएर विराजमान छन् र केन्द्रमा गएर राहु र केतु नीचको विराजमान छन्। अष्ट स्थानमा गएर शुक्र मङ्गल शनि विराजमान छन्। कविता थपलियाजी एउटा कुरा चाहिँ भन्नु होला, तपाईँले यहाँ स्टडी हेल्थ करियर वेल्थ त लेख्नुभयो, श्रीमान श्रीमतीको सम्बन्ध लेख्नु भएन। 12.5 डिग्रीको लग्न छ, लग्नको मालिक को डिग्री बृहस्पतिको डिग्री, लग्नको मालिक बुधको डिग्री गरेर विराजमान 22.5 डिग्रीमा विराजमान छन् र ग्रहहरूको अवस्थाले जीवनमा तपाईँलाई चलिरहेको छ। ग्रहहरूको अवस्थाले तपाईँको जीवनमा तपाईँलाई शनिको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँलाई चलिरहेको छन्, जो कि मिनी माइक्रो सेकेन्डको हिसाबले हिँड्छन्। यिनी सङ्कट हाम्रो नेपालमा योगिनी दशाले ठुलै काम गर्छन्। यसको एउटा ठुलो अर्थ छ, म कुनै दिन टिप्स अफ द डेमा यो पनि म बताउनु नै छु। र चाहिने योगिनी दशामा सङ्कट र अहिले शनिमा सङ्कट, अलिकति श्रीमान श्रीमती बीचको विवाद, यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने ठिक छ, छैन भने अलिकति विवादहरू बढेर जाने योग देखिरहेको छु। राहु सप्तम स्थानमा नीचको, अष्टम स्थानमा मङ्गल उच्चको, त्यो पनि माङ्गलिक योग वैधव्य योग बनाएको छ। शनिले डिग्री घटाएको छन्, शनि राहु केतुले मङ्गलको डिग्री घटाउँछन्। यदि यिनी 1 4 7 8 12 मा गएर विराजमान छन् भने श्रीमानको कुण्डलीमा र श्रीमती कुण्डलीमा यिनी आफै कुण्डलीमा बसेको छ भने शनिले डिग्री घटाउँछ। तर एउटा कुरा के बुझौँ भने, म एउटा सानो कुरा के बताउँछु भने, मान्नुहोस् म मेरो घरमा म एक्लै छु भने त ठिक छ, तर म सँगसँगै मेरो श्रीमती छ भने श्रीमतीलाई मैले एउटा कोठामा बन्द गरेर राखी मात्र दिएँ भने पनि उनी त यो घरमा त छ नि त, छैन भने त मैले कसरी भन्ने। तर यो घरमा ऊ बसिसकेपछि उसको भाइब्रेसन, उसको एनर्जी, उसको डिग्री, उसको हरेक कुराले त मलाई भाइब्रेट त गरिराखेको हुन्छ नि त, हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसै गरी मङ्गल माङ्गलिक योग त कट्यो, तर मङ्गल त माङ्गलिक योग त छ नि। हो, त्यस कारणले श्रीमानलाई शनिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन, ओम सम शनिश्चराय नमः, ओम अम अङ्गारकाय नमः, यो 2टा दिनमा यो मन्त्र जप पाठ गर्न भन्दिनुहोस्। ओम राङ रहवे नमः, ओम केम कुतबे नमः, यो मन्त्रको उच्चारण गर्न भन्दिनुहोस्। यसलाई सबभन्दा पहिले हामी उच्चारण गरेर अगाडि बढ्न सक्छौँ। यो कामलाई द फर्स्ट प्रायोरिटीमा अगाडि बढ्नुहोस्, द फर्स्ट प्रायोरिटी, र यसलाई हामीले द फर्स्ट प्रायोरिटीमा अगाडि सार्नुपर्ने जरुरी छ। अब क्वेसन आयो तपाईँको स्टडी हेल्थ करियर र वेल्थ। स्टडी हेल्थ करियर र वेल्थमा चाहिने अहिले शनिको महादशाको अन्तरमा अहिले जीवनमा बुध र सङ्कटाको योगिनी दशाको अन्तरमा सङ्कटा 2077 साल 8 महिना 18 गते मङ्सिरको 18 गते, त्यति बेलासम्ममा नोभेम्बर आइसकेको हुन्छ। सेप्टेम्बर पछि, सेप्टेम्बरसम्म अलिकति
यसले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ कोभिड-19ले एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यू। जुन जुलाई पछिको समय अलिकति ठिक हुँदै जानेछन्, तर चाहिँ नि यसको फुल रिसर्च हामीले गर्दैछौँ र यसको बारेमा म आउने दिन समयमा एउटा एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यू चाहिँ नि म बताउनु नै छु। यसको कुन चाहिँ डिग्री कसरी काम गरिरहेको छ, के गर्नेछन्, नेपालमा यसरी कसरी काम गरिरहेको छन्, किन नेपालमा यसको लेभल के छ, नेपालको राशिको हिसाबले यसले के गर्नेछन् र विदेशतिर के गर्नेछन्, यसको बारेमा म आउने दिनहरूमा बताउनु नै छु। यहाँलाई म अपडेट चाहिँ गराउनु नै छु। तर चाहिँ नि मेन कुरा यहाँको बारेमा चाहिँ विशेष गरी चाहिँ यो 77 साल 8 महिना 18 गतेपछि जीवनमा गोल्डन समय आउनेछन्। त्यसपछिको समय तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छु। त्यसपछिको समय यहाँको बलियो रूपले अगाडि बढेर जाने योग देखिरहेको छु। र चाहिँ त्यो बलियोलाई अहिलेदेखि नै अगाडि बढ्नु पऱ्यो नि त। जस्तो एउटा सानो इक्जाम्पल दिन्छु, मलाई यहाँबाट पोखरा जानु छ होइन त, पोखरा जानु छ भने मानिस मुगलिङमा पुल छैन, बिग्रेको छ। अब त्यसको व्यवस्थापन मैले अहिलेदेखि अब हिँडि त सकेँ भने अब हामीले व्यवस्थापन गर्ने कि नगर्ने कि होइन, अब म त्यहाँ जान्छु कुर्छु बस्छु हेर्नेतिर लाग्ने कि ठिक पारेर जाने हो। त्यो ठाउँमा त्यो स्टेजमा पुग्नुको लागि ठिक हुनुको लागि अहिलेदेखि नै हामीले व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। भनाइको तात्पर्य हामी अहिलेदेखि नै मिलाउँदै लाउनुपर्छ। त्यस कारण यो मिलाउनुको लागि ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा यो मन्त्रको उच्चारण चाहिँ गर्नुपर्ने जरुरी छ। यो मन्त्रको उच्चारण गरेर अगाडि हिँड्नुपर्ने जरुरी छ र यसले राम्रो रूपले काम गरेर लिएर जान्छ। कि गरौँ न त, के फरक पर्यो, गरेर एक्चुअली हुन्छ भने के फरक पर्यो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले गरेर अगाडि सारौँ। यो कामलाई तपाईँले पहिलो रूपले सार्नुहोस्। स्टडी हेल्थमा अलिकति चोटपटक लाग्ने योग छ, अलिकति टेन्सन वरी लिने चिन्ता लिने योग परेको छ, यसलाई बलियो रूपले अगाडि सार्नुहोस्। र वेल्थको नामको लागि तपाईँको त्यति बोल्दै बोल्नुहुन्न, बोलेपछि पच्छ जान्छ, बोल्दै बोल्नु बोलेपछि पक्क बोलिदिनु चाहिँ। राहु केतु शुक्र मङ्गल शनि, मङ्गलबार र शनिबारको दिनमा शुद्ध वचन ओम सुम शुक्राय नमः, यी सबै कुराको मन्त्रको जप पाठ गर्नुहोस्। शनिको 91 सालसम्म, सङ्कटाको 83 सालसम्म जप पाठ लाउनुहोस्। पहिले यति काम गर्नुहोस्। फागुन कृष्ण पक्षको षष्ठी तिथिमा जप पाठ लाउनुहोस्। राशि चाहिँ तुला राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार सोमबार आइतबार बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र यो साइजको मूर्ति पित्तललाई तपाईँको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम पनि नबिर्सनु होला। यसलाई चाहिँ जीवनको अनन्तकालसम्म लिएर जानु होला। अद्भुतभन्दा अद्भुत फाइदा दिएर जानेछ। र म अगाडि बढ्न गइरहेको छु। मलाई यहाँ धेरै व्यक्तित्वहरूको छ, विशेष गरी म सुजित बस्यालजीको, विपुन नेौपानेजीको, सुरोज पौडेलजीको म लिनेछु, दिव्या जोशीजीको पनि लिने कोसिस गर्नेछु। र चाहिँ धेरै धेरै धन्यवाद गुरु भनेर भनिदिनुहुन्छ भाइले म्यासेजमा पठाउनुहुन्छ र यहाँहरूको म म्यासेजलाई म लिनेछु। अब यसै गरी चाहिँ मैले सबभन्दा पहिले सुजित बस्यालजीको लिन्छु र त्यसपछि चाहिँ म चाहिँ यहाँ चाहिँ सुजित बस्यालजी, पछि चाहिँ म चाहिँ यहाँ चाहिँ विपिन पौडेल र सुरोज पौडेलजीको, विपिन नेौपाने र सुरोज पौडेलजीको लिनेछु। मलाई सुजित बस्यालजीको पुरा म्यासेज म हेर्न गइरहेको छु। उहाँको पुरा म्यासेज पठाउनु भएको जस्तो लागेको थियो। 2051 साल 1 महिना 15 गते जन्म, नेम नारायण बस्याल त भन्नुभयो। जन्म समय उहाँले सुजित बस्यालजीले 1:30 PM भन्नुभएको छ। सुजित बस्यालजीले 2051 साल 1 महिनाको 15 गते भन्नुभएको छ। 1 महिनाको 15 गते भन्नुभएको छ र 1:30 को भन्नुभएको छ। जन्मस्थान बुटोल भन्नुभएको छ। सुजित बस्यालजी उहाँ फेसनसँग कनेक्टेड हुनुहुन्छ। बुटोलको एकदमै जानिने फेस हुनुहुन्छ। रेशम नेौपानेजी, सुजित बस्यालजी धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो कि फेसन दुनियाँमा हुनुहुन्छ। तर अद्भुत कुरा छ, फेसनको कलाको त्यो क्षेत्र पनि अद्भुत छ। फेसन हामीले खालि त्यही फेसन भनेर हामी बुझिराखेको हुन्छ, जो चाहिँ नि धेरै कुरामा फेसनको उहाँले नयाँ नयाँ रूप दिनुपर्छ। 2-3 ठाउँमा त मलाई पनि जजको रूपमा बोलाउनु भएको छ। तर अद्भुत कुरा के देखेँ मैले त्यहाँनिर, कलाको पनि यस्तो यस्तो राम्रो कलाहरू, जस्तो हामीले कुनै पनि चिज, जस्तो मानुस एउटा हामीले टिफिन छ त्यसबाट पनि उहाँले चाहिँ एउटा स्वरूप बनाएर त्यसको एउटा कला प्रकृति बताउनु भएको छ। र हरेक चिज सानो सानो प्रकृतिको नेचरको कुराहरूलाई लिएर उहाँले त्यो फेसन देखाउनु भएको छ, जसको उपयोगी यो जुन हामीले फ्यालिसकेको छौँ त्यसलाई पनि उहाँले रिसाइकल गरेर कसरी बनाउन सकिन्छ, साना साना कुराहरूको उहाँको फेसन निकाल्नु भएको छ। र अद्भुत कामहरू गरिराख्नु भएको छ। अति नै राम्रो कामहरू गरिराख्नु भएको छ। र त्यहाँको युवा पिँढीलाई जागरुक पनि गर्दै हुन्छ, के गरेर देखाउँ भन्ने पनि गरिराख्नु भएको छ। र एउटा यस्तो हिम्मत दिनुभएको छ कि लाग्छ कि डिप्रेस भएको मान्छे पनि के गर्न सक्छ। फेसन कुनै पनि फिल्डमा, कुनै पनि कार्यमा हामीले त्यसबाट एउटा डिप्रेसन वेबाट उठेर हामीले त्यसलाई जागरुक गरेर के गर्न सक्नुपर्छ। अनि पो कुरा चाहिँ चाहे त्यो फिल्ड कुनै न किन नहोस्, किनभने गरी खाने कुरा त सबैको लागि छ नि त। यो त सबैलाई बराबरी बाँटेको छैन। तिमीलाई धेरै दिन्छु उसलाई कम दिन्छु भनेर त छैन। यो हाम्रो तपाईँको सोच मात्र हो। ग्रहलाई के पनि मतलब लेना देना छैन। अहिले ग्रहले कसैलाई सोचेको छ त म कोभिड-19 हो, तिमी अरबपति हो, म तिमीलाई आउँदिनँ, तिमी गरिब छौ, मलाई तिमीलाई आउँदिनँ भनेछ त उसले? छैन नि। उसले सम्पूर्णको लागि
तिमी इम्युन सिस्टम बलियो पार, म तिमीलाई केही पनि गर्न सक्दिनँ भनिदिएको छ। बलियो पारौँ नि त इम्युन सिस्टम, के फरक परेर त। त्यस कारणले गर्दाखेरि यहाँको जन्मपत्री तयार भइसकेको छ। यसअनुसार यहाँको फलगणा कुण्डली पनि हामी लिन गइरहेको छौँ। र चाहिँ नि उहाँले लेख्नुहुन्छ 2051 साल 1 महिना 15 गते थर्सडे भन्दै हुनुहुन्छ। थर्सडे नै रहेको छ। जन्ममा नेम चाहिँ नारायण अनोनानी नारायण बस्याल नै आएको छन्। क्वेसन इज वाट अबाउट करियर? आई एम 25 अलरेडी एन्ड नाउ डेज क्यानट डिडन्ट मैले भन्न खोजेको आजकलको दिन मेरो त्यति समय मेरो फेभरमा छैन। सो वाट विल बी माई फ्युचर? आई एम वरिड सर भनेर। त वरिड नलिनुहोस्, तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ, चिन्ता किन लिनुहुन्छ? जहाँ इच्छा त्यहाँ उपाय, तपाईँको लागि छु म। केही पऱ्यो त्यो चिन्ता पऱ्यो, टेन्सन पऱ्यो, मोरल सपोर्ट चाहियो, म छु त्यहाँनिर। गुरु के को लागि? गुरु त्यो सपोर्टको लागि त छ नि। वैशाख कृष्ण पक्षको तृतीय तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ नक्षत्र, बुध नाम छ, नोकगण राक्षसगण, बिहिबारको जन्म, लग्न चाहिँ सिंह लग्न परेको छ। जो व्यक्तिको सिंह लग्न हुन्छ यस्ता व्यक्तिहरू वरी र चिन्ता लिएर बस्दैनन्। हेर्ने बस्ने कुर्ने सुन्ने कुरै हुँदैन, फिल्डमा ओर्लिन्छन्। भयो के भन्दाखेरि आत्माको कारक ग्रह सूर्य, वैशाखको सूर्य बलियो त बन्यो, 13.5 डिग्रीको सूर्य बलियो बने, तर मनको कारक ग्रह चन्द्रमामा गएर ग्रहण योग परे, शुक्रसँगको युक्तिले चाहिँ त्यति राम्रो देखेन। सङ्गम राई सर पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। त्यसले त्यति राम्रो गरेको देखाएन। बलियो रूपले अगाडि सर्नु पऱ्यो नि त। गुरुले भनिदियो भन्दैमा छोएर सबै कुरा ठिक कहाँ हुन्छ त? आफूले ठिक पार्नु पऱ्यो नि त त्यो त, होइन? त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले समय परिस्थिति के छ र वरी चिन्ता लिनुको कारण के छ, पहिले यतातिर जाउँ। सिद्धु बस्यालजी, तपाईँले वरी के को लागि लिँदै हुनुहुन्छ र किन लिँदै हुनुहुन्छ, पहिले त्यतातिर हामी अगाडि बढ्नुपर्ने जरुरी छ। शुक्रको महादशा चलिरहेको छ। शुक्रमा सङ्कटा छ। शुक्र मालव्य योग, कुलदीप योग, रोचक योग बनाएर विराजमान छन्। केतुसँगको युक्ति छ। कहिलेकाहीँ मनमा लाग्छ होला सुजीजी तपाईँले पुरा गर्नुभएको छ, फल प्राप्त 0 छ, केही गर्न पाइराख्नु भएको छैन जस्तो पनि लागिरहेको छ होला। जति गरे पनि मेरो खाली शत्रु मात्र बढिरहेको छ, मेरो कुरा मात्र काट्छ। यस्ता कुराहरूतिर ध्यान दिइरहनु भएको होला। नै नदिनुहोस्। हेर्नुहोस्, तपाईँले एउटा विचार गर्नुपर्छ। फेसबुकमै कुनै मेसेज पठाउनुहोस् या हामीले कुनै अपडेटै राख्नुहोस्, कुनै अपलोड गर्नुहोस्, त्यहाँ धेरै किसिमको हुन्छ। कसैको लभ साइन आउँछ, कसैको लाइक साइन आउँछ, कसैको रुने साइन आउँछ, कसैको एकदम रिसाउने साइन आउँछ। तर तपाईँले त्यो कुरा ठिक लेख्नुभएको छ भन्दाखेरि त्यो ठिक छ। आफ्नोलाई कन्फिडेन्स साथ आफ्नो मनलाई पहिले बिल्डअप गर्नुहोस्। तपाईँले गल्ती गर्नुभएको छैन, यता कुरा बुझ्नुहोस्। तपाईँले समय के को लागि दिनुहुन्छ त्यो दोस्रो कुरा हो। जस्तो म सानो इक्जाम्पल दिन्छु। 2टा व्यक्ति थियो, ए र बी। यो दुवै व्यक्ति इन्जिनियर हो, सँगसँगै पढेको हो, सँगसँगै डिग्री, दुवैको 90% इक्जाममा आएको, पास भयो, डिस्टिङसन भयो, अगाडि बढ्यो। डिजुएसन पनि मलाई नमन गर्न चाहन्छु। दुवैजना सँगसँगै बढे, सँगसँगै तरिकाले अगाडि गए, दुवैजनाको डिग्री पनि त्यति नै आयो, डिस्टिङसनै आयो, सेम आयो। दुईटैले पुल बनाउने मौका पायो। एउटाले सानो पुल बनाउने मौका पायो, एउटाले ठुलो पुल बनाउने मौका पायो। पुल दुईटैले बनायो, एनर्जी दुईटैले खर्च गर्यो, तर एउटाले सानो बनायो, एउटाले ठुलो बनायो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कुरा के हो भने समय सानो चिजको लागि दिँदै हुनुहुन्छ या ठुलो चिजको लागि दिनुहुन्छ, तर त्यो सानो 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 चिजबाट तपाईँ ठुलो चिजमा अगाडि बढ्दै हुनुहुन्छ कि एकचोटि ठुलोबाट सानोमा आउँदै हुनुहुन्छ? नआत्तिनुहोस्। समयको डिमान्ड, समयको कुरा सबलाई फुटबल ग्राउन्ड सेम नै छ। यो माथिबाट सबैलाई फुटबल ग्राउन्ड सेम नै दिएको छ। कसैलाई ठुलो कसैलाई सानो दिएको छैन। रोनाल्डो बन्ने कि मेसी बन्ने यो त आफ्नो माथि भर पर्छ। कर्म क्षेत्र पनि त बलियो हुन्छ। तपाईँले समय के को लागि दिँदै हुनुहुन्छ? समयले फल प्राप्त के को लागि भन्दैछ? र अरूको चिन्ता किन गर्ने, आफ्नो चिन्ता गरौँ। अरूले तपाईँको कुरो काटे यतातिर किन ध्यान दिने? आफ्नो कुरा आफ्नै बलियो बनाएर लिएर जाने। त्यस कारणले अरूको चिन्तन मनन भन्दा आफ्नो चिन्तन मनन गर्नुहोस्। चन्द्रमा र शुक्रको पोजिसन खराब छ, मङ्गलको पोजिसन खराब छ। ओम सोम सोमाय नमः, ओम सोम शुक्राय नमः, ओम अम अङ्गारकाय नमः। मङ्गलबार, सोमबार, शुक्रबारको दिनमा शुद्ध भोजन। गोल्डेन समय आउँदैछन्, आइसक्यो। कहिले? यो वैशाखको 15 गतेपछि। यही वैशाखको 15 गतेपछि 2017 साल 1 महिना 15 गते तपाईँको डेट पनि यहीँ लेखिरहेको बसिरहेको छ, जो कि तपाईँको जन्म पनि त्यही दिन परेको छ। यसपछिको समय तपाईँको लागि अति नै राम्रो राजकारक समय छ। केही उपलब्धिको कुराहरू सोचौँ, केही गर्न सोचौँ, र प्रकृतिले कस्तो किसिमको फेसन ल्याउन खोजेको छ यतातिर पनि ध्यान दिउँ, यतातिर पनि बुझौँ के भन्न खोजेको छ। पहिले सुनिन्थ्यो मान्छे गाना गाएर, गीत गाएर, रागहरू गाएर आकाशबाट पानी पर्थे। यो दिन, यो जमाना अहिले पनि छ त। त्यो भाइब्रेसनले हो नि त। हावातालमा पानी पर्छ त? पर्दैन नि। हामी एउटा इक्जाम्पल दिन्छु, यसको पनि म एउटा इक्जाम्पल दिन्छु। हामी तपाईँ सबैजना नर्सरीबाट अहिलेसम्म पढ्दै आएको छौँ। बाल्यकालमा हामीलाई यो कागजमा लाइट प्रभाव गर्न भन्थ्यो, बिचमा हामी
हामी सिसाको एउटा पावरफुल ग्लास राख्थेँ र लाइट प्रभाव गर्थ्यो, सूर्यको किरण जान्थ्यो र त्यो कागज जल्थ्यो। कसरी जल्थ्यो? हावातालमा त जल्थेन, त्यसमा एनर्जी गएको छ, त्यसमा लाइट गएको छ, त्यसमा त्यो फायर एलिमेन्ट गयो अनि त्यो जल्यो। त्यो राग, त्यो शक्ति, त्यो चिज छ नि हरेक कुरामा। त्यसमा तपाईँको राग रुकेको छैन, चिन्ता नलिनुहोस्। डिप्रेस हुनुपर्ने जरुरी छैन। के बिगार्नु भएको छ र डिप्रेस हुनुपर्ने? के भएको छ र डिप्रेस हुनुपर्ने? यी उपायहरू गर्नुहोस्। 77 साल 1 महिना 15 गते नयाँ तरिकाले, नयाँ सोच, नयाँ कुराले, स्टाइलले अगाडि बढ्नुहोस् र यसले तपाईँलाई राम्रो गरेर लिएर जान्छ। शुक्रको 94 सालसम्म, शङ्करको 77 सालसम्म जब पाठ पनि लगाउनुहोस्। वैशाख कृष्ण पक्षको तृतीया तिथिमा जब पाठ लगाउनुहोस्। राशि वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1 9 लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने शनिबार, बिहिबार, आइतबार, बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले मेसेज पठाइदिनु भयो। सुन्दर नगरी बुटोलदेखि यहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। अब म नरोकेर सिधा जम्प गर्दैछु। म चाहिँ नि यहाँ धेरै बेरदेखि मलाई पठाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ अस्ट्रेलियाबाट, सिडनीबाट पठाइराख्नु भएको छ। उहाँको डेट अफ बर्थ सायद आइसकेको जस्तो छ। उहाँको शुभ नाम विपुल नेउपानेजी भन्दै हुनुहुन्थ्यो। विपुल नेउपानेजीको म डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ लिन गइरहेको छु। अहिले धेरैजना कार्यक्रम हेर्दै हुनुहुन्छ। कार्यक्रममा विशेष गरी अस्ट्रेलियाबाट आइसक्नुभयो, युकेबाट हुनुहुन्छ, युएसबाट हेर्दै हुनुहुन्छ, क्यानाडाबाट पनि म्यासेज हेर्दै हुनुहुन्छ र बब्लु खान दाइ आइसक्नुभयो। नमन गर्न चाहन्छु उहाँलाई। धेरै व्यक्तित्व गुरु नमस्कार। मेरो पालो कतिखेर? गणेश प्रसाद सिलवालजी। तपाईँको मैले अस्ति भनेको जस्तो लाग्छ, छैन भने म आज ट्राई चाहिँ गर्छु। र चाहिने चिरञ्जी निमेशजीको पनि म लगाउने छु। र यसै गरी चाहिँ मैले चाहिँ यहाँ खोजिरहेको छु। विशेष गरी चाहिँ अहिले जो अस्ट्रेलियाबाट मैले म्यासेज पठाउनु विद्या साईजी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम, नमन गर्न चाहन्छु। डन भनेर भन्दै हुनुहुन्छ। तपाईँको प्रतिमा आली दिजु हुनुहुन्छ, म युकेबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। सनिता श्रेष्ठजी हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। विपुल नेउपानेजीले पठाइसक्नु भएको छ र उहाँको पनि जन्मपत्री तयार भइसकेको छ र उहाँको मैले जन्मपत्रीको लागि म टिप्न गएको छु। 2053 साल 3 महिना 23 गते भन्नुहुन्छ, 3 महिनाको 23 गते भन्नुहुन्छ र जन्म समय उहाँले 1:05 रातिको जन्म रहेको छ। 1:05 भन्नुभएको छ। जन्मस्थान मोरङ भन्नुभएको छ। कुन बारको जन्म एकचोटि मलाई त्यो पनि कन्फर्म गरिदिनु भयो भने झनै राम्रो हुन्थ्यो। अबाउट अ करियर एज अ सेफ, अबाउट हेल्थ एन्ड ओभरअल एभ्रिथिङ। माई करेन्ट इम्प्लोयर लेख्नु होला। मेरो करेन्ट इम्प्लोयरलाई कतिको ट्रस्ट गरौँ? मेरो करेन्ट इम्प्लोयरलाई म कतिको ट्रस्ट गरौँ? सेफमा हुनुहुन्छ उहाँ, रेस्टुरेन्ट सायद गरिराख्नुहुन्छ। विनोद नेउपानेजी हुनुहुन्छ, विपुल नेउपानेजी हुनुहुन्छ। र मेरो करेन्ट इम्प्लोयरलाई म कतिको ट्रस्ट गरौँ भनेर उहाँले गर्दै हुनुहुन्छ र उहाँले रेस्टुरेन्ट सायद रन गरिरहनुपर्छ या होटल लाइन रन गरिरहनुपर्छ। त्योसँग उहाँको इम्प्लोयरमा कतिको ट्रस्ट गर्ने नगर्ने भन्ने विषय पनि उहाँले धेरै नै लेखिरहनुपर्छ। हामी पनि छौँ है बुटोलबाट, विष्णु प्रसाद शर्माजी। म तपाईँको लेख्छु, हाँसेर पठाउनु दिनुहोस्। दुर्गा प्रसाद पराजुली खनालजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। नमस्ते हजुर भनेर भन्दै हुनुहुन्छ। मेरो मित्र भाइ हुनुहुन्छ, उहाँ पनि सन्तोषजी, उहाँ पनि एस्ट्रोलोजर हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी हुनुहुन्छ। र शिला श्रेष्ठजी आइसक्नुहुन्छ, सबैको र सरस्वती चामलिङजी आइसक्नुहुन्छ, विष्णु प्रसाद श्रेष्ठजी। म तपाईँको लिनेछु आज। पूनम दाहालजी, म पनि तपाईँको लिने कोसिस गर्छु। रोसिना थापाजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। उहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ फेसबुक जीवन मन्त्र फेसबुक। दाहाल सरू कोइरालाजी म लिनेछु। मुस्कान खनालजी यङ एस्ट्रोलोजर हुनुहुन्छ, उहाँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। धेरै व्यक्तिले कार्यक्रम हेर्दै हुनुहुन्छ र धेरै व्यक्तिले यहाँ पठाइदिनुहुन्छ। अनुप श्रेष्ठजी आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र दिवाकर पाण्डेजी रेगुलर वेयर हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र तपाईँको विशेष गरी चाहिँ म तपाईँको क्वेसनमा गइरहेको छु र चाहिँ नेउपानी सर तपाईँको म क्वेसनमा लागिरहेको छु। र तपाईँको क्वेसनहरू विशेष गरी चाहिँ र क्वेसन चाहिँ म लिन गइसकेको छु। र चाहिँ पार्वती गौतमजीले पनि कार्यक्रम हेर्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र म यहाँ अलिकति सम्बोधन गर्नु पनि जरुरी हुन्छ। प्रीति आरएल शाहजी पनि उहाँ रेगुलर हुनुहुन्छ। र सुजित बस्यालजी, लक्ष्मी रेग्मीजी उहाँ पनि रेगुलर हुनुहुन्छ। जेनित सिर्जना ओलीजी। र मैले यहाँ नमन चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। र यसै गरी चाहिँ मैले अब कार्यक्रममा तपाईँको लिन गइरहेको छु। र विशेष गरी चाहिँ तपाईँको बारेमा म फलगणना गर्न गइरहेको छु। र तपाईँको जन्मसाल महिना गते अनुसार चाहिँ विपुल नेउपानेजी कुण्डली तयार भइसकेको छ। अषाढ कृष्ण पक्षको सप्तमी तिथि, राशि मीन, स्वामी बृहस्पति। यो रातिको जन्म भन्नुभएको छ। मलाई चाहिँ डेट अलिकति कुन बारको जन्म भन्नुभएको भए कन्फर्म पनि हुन्थ्यो। राशि मीन राशि, स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपद, नक्षत्र शनि, नाम दुगन मनुष्यगण। शनिबारको राति, आइतबारको यो शनिबारको राति, यसलाई शनिबारको राति नै भन्नुपर्छ। आइतबारको बिहान पक्क लेखिएको छ। सप्तमी तिथि, लग्न मेष, स्वामी चाहिँ मङ्गल रहेको छन्। र मेन कुरा चाहिँ आउने दिन समय कस्तो रहेको छ भनेर भन्दै हुनुहुन्छ। र नुलिम थोर्लिङजी, गुरुजी पालो आउँदैन कि क्यारे आज भने छ तपाईँको। किशोर कार्कीजी पनि मैले हेर्दैछु। र चाहिँ तपाईँको बारेमा म केही कुराहरू बताउन गइरहेको छु। सबभन्दा पहिले मेष लग्न
लग्नको स्वामी मङ्गल द्वितीय स्थानमा छन्। यसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने जरुरी छ। मङ्गलको स्वामी द्वितीय स्थानमा, शुक्रको घरमा मालव्य योग, कुलदेवी योग, रोचक योग बनाएर त द्वितीय स्थानमा शुक्र विराजमान छन्। भद्र योग पनि छ, कुण्डली बलियो छ, तर रिसाउने, सन्किने, फन्किने, रन्किने स्वभाव भित्रभित्र अलिअलि आउने छन्। यसलाई कन्ट्रोल गर्नुहोला। यो तपाईँको लागि राम्रो भएर जानेछन् र यसले तपाईँलाई राम्रै रूपले अगाडि सारेर पनि लिएर जानेछन्। नम्बर 1। नम्बर 2, पोजिटिभ हुनुहुन्छ, मनको सफा र क्लियर कट, एकदमै अप टु डेट, क्लियर कट, ह्यान्डसम टाइपको व्यक्तित्व हुनुहुन्छ र चाहिँ जीवनलाई अगाडि पनि सारिराख्नुहुन्छ। बुधको महादशा चलिरहेको छ, योग नीतिसम्म तपाईँको जीवनमा चलिरहेको छन्, योग नीतिसम्म तपाईँको जीवनमा चलिरहेको छन्। सङ्कटा, यता बुध उता सङ्कटा चलेको समय, अलिकति भनेको जस्तो समय चाहिने छैन। सङ्कटाले 2079 साल 3 महिना 23 गते, रिपिट गर्छु, 2079 साल 3 महिना 23 गतेसम्म तपाईँलाई चाहिँ अलिकति शङ्खा, उपशङ्खा, महाशङ्खा, लघुशङ्खा यी कुराहरूमा अलिकति चाहिँ बढाएर लिएर जानेछन् र यी कुरा मात्र अलिकति अग्रसर चाहिँ सार्नेछन्। यसमा चाहिँ विशेष रूपले अलिकति ध्यान चाहिँ दिनुहोला। यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँको जीवनमा चाहिँ विशेष रूपले चाहिँ अलिकति तपाईँको फर्स्ट क्वेसनबाट सेकेन्ड क्वेसन भयो कि इरिटेट भइराख्नु भएको छ आजकल, र मनमा चिन्ता लिने विषय पनि तपाईँलाई अलिकति धेरै बढेर गइरहेको छ। एउटा डेट दिन्छु, यो 77 साल 9 महिना 1 गतेपछि यो कम हुँदै जानेछन् र त्यसपछि राम्रो हुँदै जानेछन्। र बोलीको प्रभावले, बोलीको कारणले, बोलीको चिजले जीवनमा धेरै अगाडि बढ्ने योग दिएर तपाईँलाई रोकिरहेको छ, तपाईँलाई अगाडि बढ्नै दिइरहेको छन् कतिपय कुराहरूले। खास गरी खर्च मेन्टेन नै भइरहेको छैन। खर्च मेन्टेन नभएको कारणले गर्दाखेरि अलिकति टेन्सन तनाव चाहिँ छ तपाईँलाई, नभएको होइन। ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा, यो मन्त्रको उच्चारण गर्नुहोस्। यो मन्त्रको उच्चारण गर्नु जीवनको अनन्तकालसम्म यो मन्त्रको उच्चारण गर्नुहोस्। यसले चाहिँ काम गर्नेछन्। शिरदेखि खुट्टासम्मको तपाईँले फोटो खिच्नुहोस्, त्यसलाई लेमिनेट गर्नुहोस्। पञ्चमी, एकादशी या पूर्णिमाको दिनमा घरमा स्थापना गर्नुहोस्। चाँदीको बटको कुनै त्यसमाथि राख्नुहोस्, गङ्गाजल र शुद्ध जल राखेर अगाडि बढ्नुहोस्। यो विषयोबाट पनि अगाडि बढ्नुहुन्छ। पूर्णिमाको दिन शुद्ध बोलेर ओम सोम सोमाय नमः, ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। अद्भुत फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन्। व्यापार गर्ने योग छ, भद्र योग परेको छ, चान्चुने योग छैन। अति पराक्रमी, अति आँटिलो, रातिको 2 बजी उठेर गएर काम गर्ने खाले मान्छे व्यक्तित्व हुनुहुन्छ। कहाँ चान्चुनो व्यक्तित्व हुनुहुन्छ? सेफ त सेफै हुनुपर्ने। द्वितीय भावमा सग्रही शुक्र छ, मिठो खुवाउनु पऱ्यो नि त, मिठो तरिकाले अगाडि बढाउनु पऱ्यो नि त। तपाईँमा खुबी छ, ट्यालेन्ट छ, के युनिक गरेर देखाउनुहोस्। कुण्डली बलियो छ, राम्रो छ, नराम्रो छैन। यसलाई अलिकति बलियो, अरू बलियो बनाएर लिएर जाउँ र यी उपायहरू गर्नुहोस्। मैले दिएको यी मन्त्रहरू जप पाठ गर्नुहोस्। अहिले औँठी लगाउने, यो गर्ने, यो सेकेन्डरी फेजको कुरा। प्राइमरी फेज के हो भन्दाखेरि तपाईँलाई यसबाटै काम हुन्छ भने किन औँठीतिर लाग्नु पऱ्यो? खर्च किन गर्ने? घरकै पानीबाट हुन्छ भने 11बाट बाहिरबाट मिनरल वाटर किन मगाउनु पऱ्यो? त्योभन्दा राम्रो हामीले यही कामलाई किन अगाडि सारेर लिएर जाने, यसैले हामीले अगाडि बढाएर किन नलिएर जाने? यो काममा विशेष रूपले ध्यान दिनुहोस्। समयको माग छ, डिमान्ड छ, यो कुरालाई अगाडि बढ्नुहोस्। र इम्प्लोयरहरूको ट्रस्ट गर्ने किन भनेर भन्दै हुनुहुन्थ्यो। इम्प्लोयरहरूलाई ट्रस्ट गरेर जाने किन जाने? सप्तम स्थानको मालिक शुक्र जो छ नि, आफ्नो स्थानबाट 8औँ स्थानबाट लग्नको मालिक द्वितीय स्थानमा युक्ति बनाएर बसेको छ। अलिकति मनमा टेन्सन तनाव चाहिँ हुन्छ। आफ्नो स्टाफमा शङ्का गरेर जाने भन्ने भन्दा पनि यी कुराहरूमा विशेष के ध्यान दिनु पर्यो भन्दाखेरि कुन स्टाफले कसरी अगाडि बढ्दैछन् र अहिलेको परिस्थिति, हामी तपाईँ जो व्यक्तिहरू चेयरम्यान हुनुहुन्छ, मालिक हुनुहुन्छ, अहिले आफ्नो कामदारलाई चाहिँ सोच दिनुपर्ने समय छ। पक्कै पनि हामी तपाईँलाई अप्ठ्यारो छ। हेर्नुहोस् त, वर्ल्ड देखियो नि त, एउटा अहिलेको समयमा 2टा कुराहरू देखायो। 3 महिनासम्म हामीले काम गर्न सकिन भने त कामकै भरमा त सबै कुरा रहेछ त नि, होइन त? त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले अहिले आफूबाट हुने क्षमता, आफूले माया गर्ने व्यक्तिलाई हामीले माया गर्नुपर्छ। यो समयमा एकदमै माया गरेर हिँड्नुपर्ने जरुरी छ। तपाईँलाई पुगेको छ भने तपाईँले आफ्नो इम्प्लोयलाई हेर्नु, समयको डिमान्ड त्यही छ। भोलि त्यही इम्प्लोयलाई गरेर दिन्छ। उसको 8 घन्टाको ड्युटी, एकजनाको 8 घन्टाको ड्युटीले 10 जना छ भने कति घन्टा भयो? 80 घन्टा भयो कि भएन? 80 घन्टाको एनर्जी उसले फालेर त्यसको फल प्राप्त कसलाई दिइरहेको छ? चेयरम्यानलाई दिइरहेको छ। त्यही कारण यो कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ। बुधको 86 सालसम्म, सङ्कटाको 77 साल 9 महिना 1 गतेसम्म त्यति राम्रो देखिने, त्यसपछिको समय तपाईँको लागि राम्रो छ। सङ्कटाको 79 सालसम्म जब पार्टनर लाउनुला। राशि चाहिने तपाईँको मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3, 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले 3 लकी बार चाहिँ तपाईँको आइतबार, बुधबार, बिहीबार, शुक्रबार र मङ्गलबार भएको देखिन्छ। अषाढ कृष्ण पक्षको सप्तमी तिथिमा जब पाठ लाउनुला। कार्यक्रममा जीवन मन्त्र फेसबुक लाइभसम्म सिडनीबाट म्यासेज पठाइदिनु। यहाँलाई धेरै धेरै धन्यवाद। गुरु मेरो पनि भन्दिसेन भनेर मेरो मित्रले गुरु मेरो पनि भन्दिसेन भनेर पठाइरहनु भएको छ। राम्रो कुरा हो। दिवाकर पाण्डेजीले पनि यहाँ धेरै कुराहरू लेख्दै हुनुहुन्छ। लुकिङ इभन मोर फ्रेस एन्ड ड्यासिङ हजुर, या चक्कर क्या है भनेर लेख्दै हुनुहुन्छ। स्टे सेफ एन्ड किप अफ द ग्रेट वर्क हजुर, वी निड मोटिभेसन इन दिस टाइम अफ क्राइसिस। नमन गर्न चाहन्छु दिवाकर। केही पनि होइन हजुर, चक्कर केही पनि छैन, अलवेज फ्रेस नै बस्छु। र अहिले कोसिस के पनि छ भने
आफूलाई यो जीवन 100% छैन दिवाकरजी, र 100% बनाउँदा पनि नबनाऊ, किनभने व्यक्ति विशेष 100% बन्नको लागि त्यो साधकता अपनाउनको लागि धेरै गाह्रो छ। तर जति सक्छु त्यति त कोसिस गरौँ न त। यही कोसिस हो मेरो, यसैलाई म अगाडि बढाउँछु। जहिले पनि खुसी नै रहन्छु। कति दुःख पीडा मलाई थाहा छ, मेरो कतिपय भक्तहरूलाई मेरो पीडा बारेमा धेरै थाहा छ, तर पनि खुसी रहन्छु, ह्याप्पी रहन्छु र ह्याप्पी मुडमै अगाडि बढिरहन्छु। जीवन यसैलाई मानेको छु। प्रत्येक दिन कोसिस गर्छु बिहानदेखि बेलुकासम्म कन्ट्रोल गरेर लिएर जाउँ आफ्नो मुडलाई, ईर्ष्यालाई, रिसलाई, रागलाई, इगोलाई, यसलाई कन्ट्रोलमै राखौँ। किनभने हामी जे कुरा देखाउँछौँ त्यो कुरा मुखमा आउँछ, त्यही कुरा मुखमा आएको कुरा अरूले देख्ने हो र त्यसको बारेमा अरूले बताउने हो। त्यस कारण यसको बेला मनन गर्छु। हजुरको यो मिठो शब्दको लागि नमन गर्न चाहिँ स्टे होम, स्टे सेफ। साह्रै मोटिभेट हुनुहुन्छ। जो व्यक्तिले मोटिभेट भन्नुहुन्छ उहाँ आफै धेरै मोटिभेट हुनुहुन्छ। तपाईँ धेरै मोटिभेट व्यक्तित्व हुनुहुन्छ। मैले तपाईँलाई 2-3 चोटि भेट्ने मौका पनि पाएको छु। र अब यसै गरी म ढिलो नगरेर म म्यासेज लिन गइरहेको छु। जो व्यक्ति धेरै दिनदेखि कुर्दै हुनुहुन्छ उहाँहरूको बारेमा म लिन गइरहेको छु। दाहाल स्वरूप कोइरालाजी हुनुहुन्छ। 2074 साल 8 महिनाको 1 गते, 8 महिनाको 1 गते जन्म समय तपाईँको रहेको छ 12 बजेर। अब यो 12:30 त लेख्नुभयो, यो दिउँसोको लेख्नुभयो, रातिको लेख्नुभयो, यो चाहिँ भएन, मिस्टेक भयो। तपाईँलाई फेरि एकचोटि पठाउनु होला। दाहालजी, मैले तपाईँलाई लिन गएको मेरो भाइको हरेक कुराहरू एकदम राम्रो छ भनेर दिदीले भाइको बारेमा भन्दै हुनुहुन्छ। नमन गर्न चाहन्छु। दिदी हुनुहुन्छ, उहाँ मिनाजु टङ्क श्रेष्ठजीको वाइफ पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। प्रत्येक दिन उहाँको अपडेट मैले हेरिरहेको छु र उहाँले केही न केही अद्भुत गर्न खोजिरहनुहुन्छ। आफ्नोबाट धेरै कुराहरू गर्ने खोजिरहनु भएको छ। विष्णुप्रसाद शर्माजीको म लिन गइरहेको छु। विष्णुप्रसाद शर्माजीको मैले म्यासेज हेर्न गइरहेको छु र हामीलाई पनि सपोर्ट गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। विष्णुप्रसाद शर्माजीको मैले म्यासेज पाइरहेको छुइनँ, तर लिन चाहिँ मैले कोसिस गरेको छु। माथिपट्टि सायद उहाँले पठाउनु भएको छ होला। विष्णुप्रसाद शर्माजी, म तपाईँको म्यासेज खोजिरहेको छु। विष्णुप्रसाद शर्माजी, पाएँ भने म तपाईँको म्यासेज चाहिँ आज पढ्छु, हेर्छु र यसलाई चाहिँ अगाडि सार्छु। 12:30 ल, दाहाल स्वरूप कोइरालाजीको चाहिँ आयो यहाँ। 2074 साल 8 महिनाको 1 गते 12:30 यो रातिको जन्म रहेको छ र उहाँको हेल्थको बारेमा जन्मस्थान फेरि पठाउनु भएको छैन। उहाँले अलिअलि सानो मिस्टेकहरू गरिरहनु भएको छ। जन्मस्थान कहाँ हो मैले त्यो पठाइदिनु होला। त्यस गरी चाहिँ नोबेलिस्टजीको पनि म लिन्छु आज। विष्णुप्रसाद शर्माजीको मैले मेरो छोराको पनि भनिदिनु होला भनेर भन्नुभएको छ, तर तपाईँले छोराको पठाउनु चाहिँ डिटेल पठाउनु भएन, खालि यो हिजोकै सायद पठाउनु भएको छ। मैले हिजोको हेरेको छुइनँ। मैले आजको म्यासेजलाई प्रायोरिटीमा राखेको छु। सक्दो मैले सधैँको म्यासेजलाई नै प्रायोरिटीमा राख्छु, किनभने पुरानो म्यासेज त यहाँहरूको 15-16 हजार पुगिसक्यो। अब त्यसलाई डे बाई डे भन्दाखेरि कतिपय व्यक्ति आइरहनु भएको छ लाइनमा, कतिपय लाइनमा आइरहनु भएको छैन। डेलीको भएको भए पनि सजिलो हुन्छ र डेलीको कुरालाई म अगाडि सार्ने कोसिस पनि गर्छु। विष्णुप्रसाद शर्माजी, तपाईँले आज म्यासेज पठाउनु भएको छैन, कृपया म्यासेज पठाउनुलाई। शिशिरजीलाई पनि मैले अघि पनि भनेको छु, तपाईँलाई पनि म्यासेज पठाउनुलाई। उजरबहादुर सिंह, उहाँ मेरो भतिज हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। रियल इस्टेट र इन्भेस्टमेन्ट कम्पनीसँग आबद्ध पनि हुनुहुन्छ र बाइकको धेरै शौकिन पनि हुनुहुन्छ। हरेक किसिमको बाइक राख्नुभएको छ। र चाहिने विष्णुप्रसादजी, खै मैले तपाईँको देखिनँ। तिलक राजा थापा जी पनि आइसक्नु, मेरो मामा हुनुहुन्छ, मलाई नमन गर्न चाहन्छु। भुटोलबाट हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ। रिजाल प्रसिलजी पनि हेर्छु, मलाई कार्यक्रममा नमन गर्न चाहन्छु। मैले देखिनँ, तपाईँको म्यासेज देखिनँ, सो मैले अर्को म्यासेज लिनुपर्ने जरुरी हुन्छ र अर्को म्यासेज म लिन गइरहेको छु। अर्को म्यासेज मैले लिन गइरहेको छु। उहाँको म्यासेज चाहिँ रहेको छ नुलिम तोरीहाङजीको म म्यासेज लिन गइरहेको छु। उहाँको आजको लाइभमा वाट्सएप गरिदिनु होला। उहाँको म्यासेज मैले लिन गइरहेको छु। 2047 साल श्रावणको 2047 साल श्रावण महिनाको 4 महिनाको 15 गते भन्नुभएको छ। 15 गते भन्नुभएको छ। जन्म समय उहाँले 7:15 बिहानको भन्नुभएको छ। एकदमै राम्रो कुरा छ। 7:15 जन्मस्थान उहाँले खोटाङ भन्नुभएको छ। खोटाङबाट गर्दै हुनुहुन्छ कार्यक्रम। फेसबुक लाइभ सो लगभग होल नेपालबाट यो कार्यक्रममा म्यासेज आइरहेको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई चारैबाट र विदेशबाट पनि विशेष गरी चाहिँ यो अहिले अस्ट्रेलियाबाट धेरै हेर्दै हुनुहुन्छ। युएसबाट पनि कार्यक्रममा म्यासेज आइरहेका छन्। अस्ट्रेलिया, युकेबाट पनि आइरहेको छ, क्यानाडाबाट, कोरियाबाट, दुबईबाट, कतारबाट धेरै ठाउँबाट म्यासेजहरू आइरहेको छ। यहाँहरूको म्यासेज लगभग होलबाट। आरती पौडेलजी, म तपाईँको म्यासेज लिनेछु। मैले तल्लोपट्टि अहिले तपाईँले म्यासेज पठाइदिनुहोस्। गणेश प्रसाद सिलवालजीले पनि म्यासेज पठाइदिनु होला। र चाहिँ कार्यक्रममा मैले यहाँको सुरुवात गर्न गइरहेको छु। श्रावण शुक्ल पक्षको अष्टमी तिथि, राशि तुला, स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र राहु, नामचर गण, देवगण, सोमबारको जन्म, लग्न चाहिँ सिंह लग्न परेको छ। लग्नको स्वामी तपाईँको सूर्य हो। यिनी द्वादश भावमा गएर विराजमान भएको छन्। अलिकति सूर्यको डिग्री कम देखिरहेको, सूर्यको
अवस्था कमजोर छ, केतुसँग युक्ति बनाएर पितृदोष पनि भइरहेछ। यो भयो के भन्दाखेरि हात्ती आयो फुस्सा। हामी भन्छौँ नि काम गर्छु, कामको फल प्राप्तै भइरहेको छैन। तपाईँलाई त्यस्तै भइरहेको छ। यो बालुवामा खाली खुट्टा हाल्ने काम भइरहेको छ, केही पनि भइरहेको छैन, फाइदा नै भइरहेको छैन तपाईँलाई भन्ने हो भने जिज्ञासा सम्पूर्ण भविष्य अध्ययन व्यवसाय विदेशी रोजगार कृपया जसरी भए पनि भोलिको लाइफमा जिज्ञासा भेटाइ म तपाईँको आजै पढिदिइसकेको छु नुलिमजी, र यसलाई बुझ्नु होला। नुलिमजी तपाईँको विदेश योगभन्दा स्वदेश योग राम्रो छ। ध्यानले सुन्नु होला है। तपाईँको बुध लग्न म छ विराजमान, चान्चुने लग्न छैन तपाईँको, राम्रो छ। विदेशभन्दा स्वदेश राम्रो छ। अब पनि फेरि विदेश जाने सोच पारिरहनु भने होल्ड गर्नुहोस्। स्टप डेन्जर हेड भन्छ, रुको अगाडि खतरा छ भन्छ, रुक्नुहोस्। कारण के, तपाईँको व्यापार योग छ। व्यापार योग तपाईँले टाइममा व्यापार गर्नुभए पो तपाईँलाई विश्वास गर्छ त। विश्वास ठुलो कुरा हो, व्यापारमा विश्वास ठुलो कुरा। यो दुईवटा होटल हुन्छ, ए र बी। एउटाको होटल धेरै चल्ने, अर्को होटल नचल्ने, के छ र त्यस्तो? एउटामा सुन पाउँछ र अर्कोमा चाँदी थोरै पाउँछ र त्यस्तो कहाँ हुन्छ? दुवैले त्यस्तै गर्छ। तर मेन कुरा सर्भिस, तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको त्यो खानाको टेस्ट, यी सानो कुराहरूमा ध्यान दिनु पऱ्यो नि त हामीले, होइन? म ग्रह भन्छु, ग्रहकै भरमा पर्ने कि आफ्नो क्वालिटी पनि बढाउने, के कुरामा ध्यान दिने? ग्रह कहाँ छ र? ग्रह प्रत्येक कुरामा ग्रह छ, प्रत्येक चिजमा ग्रह छ। कुनै प्लानेट सेटर्न र सन माथिबाट तल आएर थोरै तथास्तु गरेर जाने हो त? उनले भनेको उनको ग्रहको हिसाबले हामी हिँड्दिने, हामी लोयल भनिदिने हो, हामी हार्डवर्किङ गरेर हिँड्ने हो। प्र्याक्टिकल एस्ट्रोलोजी, यथार्थवादी ज्योतिषशास्त्र, रिसर्च एस्ट्रोलोजीले हामीले बढाइन र हावातालमा बस्यो भने एस्ट्रोलोजीले केही गर्ने होइन। मनन गर्नु पऱ्यो, यो कुरालाई बुझ्नु पऱ्यो, जान्नु पऱ्यो। प्र्याक्टिकल ज्योतिषशास्त्रलाई हामीले अगाडि बढाउनै पर्छ। छोयो भने, काट्यो भने रगत आउँछ नि, काट्ने किन दिने? त्यस कारणले गर्दाखेरि विदेशभन्दा स्वदेश राम्रो। तपाईँलाई व्यापार राम्रो हुनेछन्। व्यापारमा केही व्यापारहरूको नाम भन्न गइरहेको छु। अर्ध महालक्ष्मी राजयोग परेको छ, चान्चुने राजयोग छैन। कपडाको व्यापार, मेडिकल सेक्टरको व्यापार, टेन्डरको व्यापार, होटलको व्यापार, रेस्टुरेन्टको व्यापार, सेयर मार्केटको व्यापार, फलामको व्यापार, पानीको व्यापार, यी सबै व्यापार तपाईँलाई फाप्नेछ। अद्भुत फाइदा छ। नो पार्टनरसिप, आफ्नो नाम अगाडि बढाउनुहोस्। 2077 साल 5 महिना 23 गते, 2077 साल 5 महिना 23 गते पछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। यी व्यापारहरूमा हेर्ने, बस्ने, कुर्ने, सुन्ने काम नगर्नु। जग्गा जमिनको व्यापार पनि राम्रो हुनेछ। धेरै व्यक्तिले मलाई क्वेसन पठाइरहेको छ, गुरु अब लकडाउन पछि के हुनेछ, जग्गा जमिन घट्छ कि के हुन्छ, कसो हुन्छ? हामीले बढाउने दिए किन? त्यस कारणले गर्दाखेरि जग्गा जमिन सरकारको नीति नियम मापदण्डहरू छन्, त्यो अनुसार जीवनमा अगाडि बढ्ने छँदैछ। परि नआत्तो, भाइरल नबनौँ। यहाँ धेरै मेसेजहरू पठाइरहनु भएको छ, गुरु अब रेमिटेन्स नै आउँदैन भने नेपालको के हुन्छ, कसो हुन्छ? कहिलेकाहीँ के हुन्छ भने जस्तो आउँछ त्यस्तै टर्छ। भोलि पर्सि के हुन्छ भने आजको दिनलाई ठिक पारौँ पहिले, अहिलेको समयलाई ठिक, अहिलेको लडाइँमा लडौँ। अहिले के खाने त्यसलाई ध्यान दिउँ, बेलुका के खाने त्यो पछिको कुरा हो। त्यस कारणले गर्दाखेरि कतिपय कुरा हामी आजकोमा लड्नुपर्ने हुन्छ। तपाईँको कुण्डली बलियो छ, राम्रो छ, विदेश छैन, स्वदेश राम्रो छ। विदेशी कारोबार पनि नगर्नु होला, वैदेशिक पार्टनर पनि नराख्नु होला। यसमा एकदमै ध्यान दिनुपर्ने जरुरी छ। अहिलेको समयलाई ठिक पार्नु छ। भोलिको चिन्ता लिएर आज मेरो मुड किन खराब गरौँ, म आजलाई किन बलियो रूपले अगाडि सार्ने? दिवाकरजी, तपाईँको एन्सर यही नै हो। म प्रत्येक दिन, प्रत्येक सेकेन्ड म आफूलाई ठिक पार्न कोसिस गर्छु। चिन्ता कसको लाइफमा छैन र? कसको लाइफमा चिन्ता छैन? कसैलाई पैसा खाइदिएको चिन्ता छ, कसैलाई पैसा लिइदिएको चिन्ता छ, कसैलाई जग्गा जमिनको चिन्ता छ, कसैलाई घरको चिन्ता छ, कसैलाई बुढाबुढीको चिन्ता छ, कसैलाई आफ्नो हेल्थको चिन्ता छ। चिन्ता कहाँ छैन र? दुःख जति देखाउनु छ त्यति देखिने त हो नि। त्यसको सल्भ त आफै पनि गर्न सकिन्छ। दुःखको सल्भ बनाउने व्यक्ति हामी आफै हौँ, अरूले कसले बनाउने छैन। तपाईँको कुण्डली बलियो छ, तर केही ग्रहहरू छ जो तपाईँलाई अगाडि बढाउन दिइरहेको छैन। कन्फ्युजन स्टेट ल्याइरहेको छन्। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम ब्रेम बृहस्पतये नमः, ओम केम केतवे नमः, ओम राङ राहवे नमः। यी मन्त्रहरू उच्चारण गर्नुहोस्। बिहिबार आइतबारको दिनमा शुद्ध भोजन, सूर्यको मन्त्र सूर्योदय भइसकेपछि शनिको 85 सालसम्म, सङ्कटाको 82 सालसम्म जप पाठ पनि लगाउनुहोस्। अद्भुत फाइदा हुनेछन्। जप पाठ लगाउनुहोस्। कहिले? श्रावण शुक्ल पक्षको अष्टमी तिथि। राशि तुला, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार शनि कुण्डलीको हिसाबले बुधबार, शनिबार, मङ्गलबार, शुक्रबार र सोमबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले मेसेज पठाइदिनु, यहाँलाई धेरै धन्यवाद। र लगभग म तल पनि गइरहेको छु, तल पनि मेसेज लिन कोसिस गरिरहेको छु। मेसेज लगभग आज धेरै नै आएको छन्। दादाको लभ म्यारिड सक्सेसको बारेमा अब मैले यहाँ अर्को लिन गइरहेको छु। सरुजीको भइसकेको छ, मैले मेसेज गरिसकेको छु तपाईँको। धार सरुजीको भइसकेको छ। र ठाकुर सतकुलीजी उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँ टोयोटाको पार्ट्ससँग आबद्ध हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ। सन्ध्या रानी श्रेष्ठ मेरो साथी हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, राम्रो पोस्टमा हुनुहुन्छ र एकदमै
वर्कआउट गर्नुहुन्छ, अति राम्रो व्यक्तित्व हुनुहुन्छ। सृजना मरसानीजी हिजो पनि पठाउनु भएको थियो उहाँले, उहाँले अब ठिक पठाउनु भएको छ। उहाँको बारेमा म अहिले अब पढ्न गइरहेको छु। 2053 साल 9 महिनाको 1 गते उहाँले आफ्नो दादाको बारेमा भन्नुभएको थियो र 1 गते जन्म समय 8:37 बेलुकाको, 8:37 बेलुकाको जन्मस्थान चाहिँ नै मन्डे भन्नुभएको छ र गुल्मीको भन्नुभएको छ। बेन्जामिन बाबु अहिले प्लिज गुरु भनिदिनुहोस् न भनेर भनिदिनुहुन्छ। म तपाईँको बारेमा म पढ्ने नै छु। विष्णु प्रसाद शर्माजी धेरै पटक छ। विष्णुजी मलाई लास्ट पठाउनुहोस् त, तपाईँको माथि मैले म्यासेज नै देखिनँ। तपाईँको जन्मसाल महिना गते खोइ अहिले मैले देखिनँ। खोइ मेरो पालो आउँदो गयो त भनेर भन्नुभएको छ। तपाईँले मलाई जन्मसाल महिना गते जन्म समय पठाउनुहुन्छ। गुरु दर्शन भनेर कृष्ण पोखरेल दिन्छ। उहाँ पनि भोटलबाट हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। अहिले श्रीमतीको ट्रिटमेन्टको लागि दिल्लीमै हुनुहुन्छ, क्यान्सरबाट पीडित हुनुहुन्छ। म सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। 6वटा साइकल थियो, त्यसमा 4वटा साइकल भइसक्यो, 5औं साइकल भइरहेको छ। मलाई अपडेट गराउनु ल, तपाईँले फेसबुकमा मलाई मेसेन्जरमा अपडेट चाहिँ गराउनुहोस्। टोटली अग्री हजुर, ट्राई फर दिस ब्युटिफुल सजेसन। हजुर धेरै धेरै धन्यवाद भनेर पठाइरहनु भएको छ उहाँले। प्लिज मेरो भनिदिनु, तपाईँको भनिसकेँ मैले। ल अब चाहिँ नि प्लिज गुरुजी मेरो बारेमा भनिदिनुहोस् भनेर धेरै व्यक्तिहरूले पठाइनुहुन्छ। विनय कुमार यादवजीले पनि भनिनुहुन्छ, रञ्जन थापाजीले पनि भन्नुहुन्छ, बेन्जामिनजीको। ल मलाई सबभन्दा पहिले यो म्यासेजपछि मलाई एकचोटि दाहालजी यहाँले चाहिँ मेसेज पठाउनु पनि जरुरी छ। तपाईँको मैले जन्मसाल महिना गते लिन गइरहेको छु। मलाई चाहिँ पठाउनु होला, तपाईँको वेटिङमा छु म चाहिँ नि। तपाईँको मलाई जन्मसाल पुनम दाहालजीको हुन्छ, उहाँको पनि धेरै दिन देखिन्छ। वन्दना केसीजीको पनि मैले लिनुपर्ने छ, उहाँको पनि धेरै दिन देखिन्छ। र म यो म्यासेज विशेष गरी अहिले मैले लिएको छैन। सबभन्दा पहिले अहिले मैले कसको लिएको छु भने प्रवीण अग्रवालजी पनि कार्यक्रम हेर्छु, उहाँलाई नमन गर्न चाहन्छु। कृष्ण पाण्डेजी उहाँ हङकङबाट हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, एनआरएन हुनुहुन्छ। राम्रो सोच, राम्रो कुराहरू छन्, राम्रो आइडिया छ। तपाईँसँग किप इन टच हुने कुरा भएको थियो। म अस्ट्रेलिया गएँ, त्यसपछि आएँ, त्यसपछि बिचमा अलिकति काममा व्यस्त भएँ, त्यसपछि कुराकानी हुन पाएन। अब अहिले कोभिड-19ले सताएछ, फेरि एकचोटि हामी बसौँ, अहिले कोभिड-19को लागि हामी लडौँ र हामी बी किप इन टच इन दि फेसबुक। हामी मेसेन्जरमा एकदमै साथी छौँ र अगाडि बढ्नु पनि जरुरी पनि छ। तपाईँ राम्रो व्यक्तित्व हुनुहुन्छ, राम्रो शान्ति नै सोच छैन, अति नै ठुलो सोच भएको व्यक्तित्व हुनुहुन्छ। सृजना मर्सानीजी, तपाईँको दादाको लभ म्यारिड सक्सेस होला कि एरेन्ज म्यारिज सक्सेस होला, प्लिज यो एउटा शब्दमा उहाँ कुर्नु भएको छ, बस्नुभएको छ। मार्ग शुक्ल पक्षको सप्तमी तिथि, राशि कुम्भ, स्वामी शनि, नक्षत्र सत विचार, नक्षत्र राहु, नामत्र सुगन, राक्षसगण, सोमबारको जन्म, लग्न चाहिँ कर्क लग्न परेको छ। लग्नको स्वामी चन्द्रमा आफ्नो स्थानमा अष्ट स्थानमा छन्। चन्द्रमाको एनर्जी कम भयो। अब यसबाट के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले ओम सोमाय नमः, सोमबारको दिन पूर्णिमाको दिन शुद्ध भोजन, यो दुईवटा काम गर्नु पर्यो। नम्बर 2, पानीको कुरा, पानीको चिज, पानीको कुराहरूबाट बचेर हिँड्नु पर्यो। कस्तो कुरा? स्विमिङ गर्ने, खोला नालामा गएर नआउने, समुद्रमा गएर नआउने, यी कुराहरू बन्द गर्नु। बाथटबमा सुतेर नआउने, यी कामहरू बन्द गर्नु पर्यो सकिन्छ भने। यो दोस्रो। नम्बर 3, अब लभ म्यारिज हुन्छ, अरेन्ज म्यारिज हुन्छ, कुन म्यारिज सक्सेस हुन्छ, यो कुरा बुझ्नुहोस्। अब कुरो के छ भने प्र्याक्टिकल वेमा हामी सोचौँ है। एउटा तथ्याङ्कले के देखाएको छ भने 88%, ध्यानले सुन्नुहोस् है, 88% व्यक्तित्व लभमा फल इन लभ भएको हुन्छ या लभ भएको हुन्छ र इन्फ्याचुएसन अट्र्याक्सनले सताएको हुन्छ र 12%को डाइरेक्ट लभ म्यारिज हुन्छ, डाइरेक्ट अरेन्ज म्यारिज हुन्छ। यो एउटा तथ्याङ्कले बताएको कुरा हो। भने मानौ तपाईँको दाइको लभ भएको छ भने यसको चान्सेस के छ, यतातिर जाउँ। सप्तम स्थानको स्वामी शनि कर्क लग्नमा, जहिले पनि कर्क लग्न, कन्या लग्नमा जहिले पनि के देखेको छ भने विवाह अलिकति डिस्टर्बेन्स भएको मैले देखिरहेको छु। एउटा रिसर्चले यो देखाइरहेको छ। लाइभ सुरु भएदेखि नै पठाएको छु, म माथि हेर्छु एकचोटि विष्णु प्रसाद शर्माजी। त्यसो भए त्यस कारणले गर्दाखेरि लभ म्यारिजको चान्सेस कर्क लग्नमा त्यति राम्रो देख्दैन। यसको लागि अरेन्ज म्यारिज जानुहोस्। अब अरेन्जमा पनि लभ हुनुपर्ने जरुरी छ, यहाँ हेर्नुहोस्, यो कुरा बुझ्नुपर्ने जरुरी छ। ए भन्ने व्यक्तिलाई जीवनमा पहिलो जमाना हो र अब तपाईँ खालि एकचोटि देखाइदिने भए पुगेर त भएन नि। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई बुझ्नुपर्ने एकदमै जरुरी छ र आजकलको जमानामा धेरै कुरा बुझेर जानुपर्ने जरुरी छ। माया हुनुपर्ने जरुरी छ। जबरजस्ती इन्फ्याचुएसन अट्र्याक्सन भएर के हुँदैन। माया एउटा यस्तो शब्द हो कि जबरजस्ती गर भइहाल भनेर हुने होइन, जबरजस्ती नगरौँ। धनको कारणले, मनको कारणले, तनको कारणले होइन। जीवन एकचोटिको लागि हो, मजाक गर्ने कुरा आउँदैन। त्यस कारणले अरेन्ज म्यारिज तपाईँको दाइको लागि राम्रो देखिरहेको छु। लभ म्यारिजको सम्भावना त्यति राम्रो देखेको छुइनँ। ओम सोमाय नमः, ओम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। तपाईँको क्वेसनको एन्सर यही रहेको छ। शनिको 2090 सालसम्म, सिद्धाको 2078 सालसम्म जब पाठ लाउनु होला।
मार्ग शुक्ल पक्षको सप्तमी तिथिमा राशि कुम्भ राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8 लकी ग्रह कालो लकी बार शनि कुण्डलीको हिसाबले शुक्रबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसँग यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। विष्णुजीको म लिन गएको छु, उहाँले के भन्नुभएको छ भने माथि नै गुरु पठाइसकेको छु र चाहिँ नि मेरो हेरिदिनु होला भनेर भन्दै हुनुहुन्छ। विष्णुजी प्रसादले नमस्कार गुरुजी, सबभन्दा पहिले त्यो लेखेर पठाउनु भएको छ। त्यसपछि तपाईँको विष्णुजीको त्यसपछिको छैन विष्णुजी, माथि नै लेखेर पठाउनुपर्छ भन्नुभएको छ। अहिले लेखेर पठाउन मिल्दैन र मिल्छ भने पठाइदिनुहोस्। तपाईँको मैले यहाँ हेरिराखेको छु, माथि मैले तान्नुभन्दा राम्रो तपाईँको मैले माथि कतिदेखि देखेँ लागेको छ तपाईँको 2056 साल 2 महिना 2056 साल 2 महिना 19 गते भन्नुभएको छ। जन्म समय 7:15 बेलुकाको समय हो, 7:15 बेलुकाको समय रहेछ। प्लेस बुटोल भन्नुभएको छ। मैले भने नि धेरै फ्यान हुनुहुन्छ बुटोलमा, अब त्यति मात्रामा म्यासेज आउँछ बुटोलबाट र चाहिँ नि म धेरैचोटि म बुटोल पनि जान्छु। एयरपोर्टमै धेरै मान्छे आइदिनुहुन्छ, यहाँ खुसी लाग्छ। यहाँको बुटोलको यत्रो फ्यान माया प्रेम र यहाँहरूको न्यानो मायाको लागि बुटोल भैरवा एकदमै मनपर्ने ठाउँहरूमा पनि पर्छन्। र त्यसै गरी पर्न त मलाई झापा, धमक, काकरभिट्टा, ओर्लाबारी यो हरेक ठाउँ मनपर्छ। पोखरा मनपर्छ, नेपालगञ्ज मनपर्छ, जनकपुर मनपर्छ, विराटनगर, वीरगञ्ज, हरेक ठाउँ, लाहान, सिराहा, होल नेपाल मनपर्छ। नमनपर्ने कुरै छैन, किनभने हाम्रो नेपालमा 101 ठाउँहरू छ। घुम्नु बाहिर जानै पर्दैन, नेपालै काफी छ। यसपछिको टेन्सन तनाव किन लिने, नेपालै घुम्देऊ न। टुरिस्टको लागि अहिले यो रेमिट्यान्सले भएन भने कुनै न कुनै उपाय सरकारले त निकाल्नुपर्छ। हामी अलिअलि पैसा भए पनि आफ्नै नेपालमा खर्च गरौँ न, आफ्नै ठाउँमा खर्च गरौँ न, र एक्लै अर्को ठाउँमा जाउँ न। पूर्वको मान्छे पश्चिम गइदियो, पश्चिमको मान्छे पूर्व गइदियो। आइपी रिचालजी हुनुहुन्छ, मेरो ठुलो फ्यान हुनुहुन्छ उहाँ पूर्वबाट, एकदमै ठुलो फ्यान। मैले कुनै कुरा राखेँ भने मैले पोस्ट गरिहाल्नुहुन्छ र मेरो मेसेन्जरमा पनि हुनुहुन्छ उहाँ। साह्रै राम्रो फ्यान हुन्छ र हरेकचोटि जस्तै भए पनि लभ साइन चाहिँ पठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सानो सानो मोटिभेसन चाहिन्छ गुरुलाई पनि। यहाँहरूको मोटिभेट यहाँहरूको ग्रहले म पनि बन्ने त हो नि। र मेरो छोरीको रोशनी शर्माजीको भन्नुभएको छ, उहाँले प्लेस बुटोल सम्पूर्ण ग्रह दशा र फ्युचर कस्तो छ, के गर्दा राम्रो हुन्छ, पढाइ कन्टिन्यू गर्ने कि बिजनेस गर्ने, के गर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। 2056 साल पढाइ कन्टिन्यू, बिजनेस म हेर्छु अहिले। पहिले ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि, राशि धनु, स्वामी बृहस्पति, नक्षत्र पूर्व साढा नक्षत्र, शुक्र नाम चाहिँ ढागन, मनुष्यगण, बुधबारको जन्म, लग्न वृश्चिक, स्वामी मङ्गलको स्वामी गैर विराजमान, एकादश भावमा छ, व्यापार गर्नुहोस्। जब जन्म जाते एकादश थामा छ, व्यापार गर्नु। 56 सालको जन्म छ, एटलिस्ट ब्याचलर चाहिँ पढाउनुहोस्। छोरीको जीवन हो, छोरा त गरिहाल्छ, छोरालाई प्रब्लम छैन। प्रकाश मोहन जोशी हुनुहुन्छ, मेरो नमन छ उहाँलाई। साह्रै माया गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ टाइममा र माया गर्नुहुन्छ। सबभन्दा ठुलो कुरा यो, सबभन्दा ठुलो कुरा हो। छोरीको जीवनमा विचार पुर्याउनुहोस्। छोराहरू त गरिहाल्छ। हामी छोराहरूलाई एउटा साइन्सले रिसर्च के देखाएको छ, छोराहरू यस्तै सोच्छ, जिगज्याग, छोरीहरू स्ट्रेट सोच्छ। उनलाई यस्तो सोच्नेमा बाध्य हामी तपाईँ तुल्याइदिन्छु, यो तुल्याउनु भएन। र यिनको जीवनमा सबभन्दा पहिले ब्याचलर। कति पढेको छौ भनेर त क्वेसन कसैले सोधिदिए भने कति पढेको छौ भन्दाखेरि जम्मा मैले यति पढेको छु भन्नुभन्दा पनि, किन हाम्रो नेपालमा पनि त पढाइ त हेर्नेहरूलाई मात्र महँगो त हो नि, नभए त छ नि त, गर्नेहरूलाई त छ नि। त्यस कारण प्लिज यसमा एकदमै ध्यान दिउँ, यसमा बुझेर चाहिँ जानुपर्ने जरुरी छ। अब कुण्डलीले कतातिर लगिरहेछ, 23.5 डिग्रीको लग्नको मालिक मङ्गलको डिग्री गएर विराजमान 28.5 डिग्रीमा छ। ग्रहहरूले के भनिराखेको छ त, अहिलेको ग्रहले के भनिन्छ, कतातिर मोड तानिराखेको छ। यो ग्रह अहिलेको भन्ने कस्तो हो भने, जस्तो अध्यक्ष भन्ने हुन्छ नि हाम्रो संस्थाहरूमा, त यो 3 वर्षको कार्यकालको लागि या 5 वर्षको कार्यकालको लागि को अध्यक्ष आउनुभएको छ त, उहाँको कार्यकालमा कस्तो हुन्छ भन्ने जस्तै ग्रह हो। सङ्गत गुने फल भने जस्तै हो, उहाँको छत्र छायामा बसेर हामी कस्तो हुने हो भन्ने जस्तै कुरा हो। यो चाहिँ मङ्गल र भ्रामरी त्यस्तै हो तपाईँको लागि। मङ्गलको माता चलेछ जो कि गोल्डन होइन, डायमन्ड समेत छ। तपाईँलाई व्यापारले खुदकुताउने छन्, लिएर जानेछन्, छोरीलाई व्यापारतिर अगाडि सार्ने छन्, तर ब्याचलर पास गराउनुहोस्। व्यापारमा विशेष गरी तपाईँको छोरीलाई खाद्यान्नको व्यापार, तपाईँको रेस्टुरेन्ट होटलको व्यापार, ट्राभल एजेन्सीको व्यापार, एक्सपोर्ट इम्पोर्टको व्यापार, ट्रेडिङको व्यापार, कपडाको व्यापार, काठको, कृषिको, फलामको, यी व्यापारहरू नलग्नु होला। पानीको यी व्यापारमा नसार्नु होला। यस बाहेकको व्यापार यिनको लागि राम्रो छ। यो व्यापारमा अगाडि बढेर जान सक्नुहुन्छ।
खाद्यान्न र दबाईको व्यापारले तपाईँलाई नराम्रो नगर्ला। यो बहुत कम छ। ल अहिले हेर्नुहोस् त सबभन्दा धेरै व्यापार कुन चलेको छ त? यो लकडाउनको समयमा मलाई भन्नुहोस् त सबभन्दा धेरै व्यापार कुन चलेको छ? यी खाद्यान्न र औषधि होइन र? यही व्यापार त चलेको छ नि सबभन्दा धेरै। यसले जीवनको अनन्तकाल दिनसम्म दिन्छ। यसको लागि कुनै ग्रह दशा हेर्नै पर्दैन। सिर्फ के हेर्नु पऱ्यो भने कसको नाममा फाप्छ भन्ने चाहिँ हेर्नु पऱ्यो। चल्छ, चलाउनु सक्नु पऱ्यो। तर लिगल वेबाट फेरि इलिगल काम गर्नु भने 1 रुपियाँको सामान 20 रुपियाँमा बेचिदिनु भएन। यस्तो कामहरू नगरौँ। जीवन एकचोटिको लागि चाहिँ किन यस्तो काम गर्ने? त्यही इज्जत बनाउने फेरि त्यो इज्जतको लागि कति टाइम त लाग्छ नि त। फेरि किन यस्तो काम गर्ने? तपाईँ राम्रो भाइटल पोस्टमा हुनुहुन्छ, कस्तो राम्रो इज्जत छ, रहनु न इज्जतमा। सानो कुरामा सानो दिमाग लगाएर किन अगाडि बढिराख्ने? पुगेको छ त 2 छाक। नेपाललाई पुग्छ जहिले पनि जीवनको अनन्तकालसम्म। यो कुरामा एकदमै ध्यान दिनुपर्ने जरुरी छ। कुण्डली बलियो छ, राम्रो छ, समय अगाडि बढाउनु, छोरीको नामबाट व्यापार अगाडि सार्न सक्नुहुन्छ, राम्रो रूपले अगाडि सार्न सक्ने योग पनि देखिरहेको छु। र यसलाई दशा र फ्युचर राम्रो छ। मङ्गलको महादशा छ र यता भ्रामरी चलेको छ। स्वामी पत्नी छ, मङ्गलको पोजिसन राम्रो छ। स्वामी पत्नी भए पनि मङ्गलको पोजिसन राम्रो छ। ओम अंगारकाय नमः, ओम ब्रीम बृहस्पते नमः, ओम सम शनिश्चराय नमः, ओम सुम शुक्राय नमः, ओम राङ राहवे नमः, ओम केम केतुवे नमः। मङ्गलबार, शुक्रबार, बिहिबार र शनिबारको दिन शुद्ध भोजन। गाह्रो छ भने कुनै मङ्गलबार त गर्नुहोस् नै, बिहिबार त शनिबार त गर्नुहोस् नै। यो 2 बार गर्नुहोस्। हड्डी नसाको रोगले सताउनेछ, ग्यास्ट्रिकले सताउनेछ। हरि वरी करी भन्छ। हरि वरी करी। हरि भनेको हतार, करी भनेको मसलादार, वरी भनेको चिन्ता। यो धेरै भयो भने ग्यास्ट्रिक हुन्छ। कम गरौँ, यसलाई कम गरेर लिएर जाउँ। हरि वरी करीलाई कम गरौँ र यसलाई सबभन्दा पहिलो प्रायोरिटी। मङ्गलको 81 सालसम्म, भ्रामरीको 81 सालसम्म जप पाठमा लगाउनुहोस्। ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथिपछि चतुर्थी तिथिपछि जप पाठ लगाउनुहोस्। त्यस दिनमा जप पाठ लगाउनुहोस्। र एउटा डेट 2078 साल 10 महिना 17 गते, 78 साल 10 महिना 17 गते झन् गोल्डन समय आउँछ तपाईँको जीवनमा। राम्रो भएर जाने योग छ। राशि छ नि धनुराशि। धनुराशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3, 4, लकी कलर पहेँलो, लकी बार छ नि कुनै हिसाबले आइतबार, बुधबार, सोमबार र मंगलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई मेसेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी धेरै व्यक्तित्वहरूले मेसेज पठाइदिनुपर्छ र चाहिँ नि यहाँहरूको मेसेज म लिन गइरहेको छु। ओम भनेर भन्नुहुन्छ सुदीप पाण्डेजी हुनुहुन्छ, उहाँले ओम भन्दैछु, यहाँलाई पनि ओम भन्न चाहन्छु। र विराटनगर तपाईँको भइसकेको छ। दयाल सरजी कोइरालाजी तपाईँको भइसकेको छ। अघि भर्खर मैले पढेँ, फलगणना गरेँ। किशोर कार्कीजी हुनुहुन्छ, उहाँको चाहिने धेरै दिनदेखि पठाइरहन्थ्यो। 2057 साल र 12 महिनाको 6 गते, 12 महिनाको 6 गते बेलुकाको 6:13, 6:13 जन्मस्थान विराटनगर। र नारायण रेग्मीजी पनि सिर्जना मरासेनीजीले सर प्लिज भनेर के भनेर पठाइदिनुहुन्छ। मैले तपाईँको पढिसकेँ त सिर्जना मरासेनीजी। र बिटिएस धन्यवाद गुरुजी भनेर विष्णु प्रसादजीले धन्यवाद भनिरहनु भएको छ, धेरै धेरै धन्यवाद। तिलक गौरीजी हुनुहुन्छ। शिला श्रेष्ठजी म तपाईँको लिने कोसिस गर्नेछु आज, किनभने समय लगभग सिद्धिन लागिरहेको छ, तर पनि म कोसिस गर्नेछु। 1 घन्टाभन्दा धेरै समय भइसक्यो कार्यक्रममा। र चाहिँ मैले पनि अब मेरो पनि नित्य कर्म, मेरो कामहरू कतिपय बाँकीहरू छन् र म लिने चाहिँ कोसिस चाहिँ यहाँहरूको गर्नेछु। र चाहिँ सबभन्दा पहिले म यहाँको मेसेजमा जानुभन्दा पहिले छैन भनेको छैन भने सरोजी म एक्चुअली हेर्छु तपाईँको। तर मैले अघि भने जस्तो लाग्छ तपाईँको टाइम मैले लिएको जस्तो लाग्छ। मैले लिइसकेको छु तपाईँको टाइम एम भनेर मैले लिएको थिएँ अघि टाइम। तपाईँको बारेमा भनिसकेको छु, माथि गएर हेर्नु होला, तपाईँको बारेमा मैले भनिसकेको छु। र किशोरजीको भन्नुभएको छ गुरु सुनसरीलाई नै मन पराउनुहोस्। सुनसरीलाई मन पराएको छु त, नमन पराउने कुरै भएन। त्यत्रो आउँछु म, विराटनगर, इटहरी, धरान धेरैचोटि आउँछु। मलाई कोशी पछिको त्यो कोशी ब्यारेक, इनरवा, इटहरी नआउने त कुरै भएन। म होल नेपाल मन पराउँछु। नेपालीको छोरो जहाँ पनि मनपर्छ मलाई त, जस्ता पनि मनपर्छ, जे पनि मनपर्छ। र म कोसिस चाहिँ नि गर्छु। मलाई किन नेपाल प्रत्येक ठाउँ मनपर्छ। तराई मनपर्छ, पहाड मनपर्छ, पश्चिम पूर्व हरेक ठाउँ, धेरै ठाउँ कोसिस मैले गरेको छु। धेरै ठाउँलाई हेर्नु होला, मेरो सगरमाथा टेलिभिजन जीवन मन्त्रमा हेर्नु होला। म पहिले देश अनि विदेश, पहिले होल नेपाल घुम्ने कोसिस गरेको छु र पहिले नेपालभरि नै म जान्छु। र यहाँको बारेमा म अगाडि बढाउन गइरहेको छु। र 2057 साल हाम्रो उहाँको बारेमा चाहिँ मैले के बताउन गइरहेको छु। उहाँको फलगणना तयार भइसकेको छ र चाहिँ उहाँ वेटिङमा पनि हुनुहुन्छ। दिव्या जोशीजी म लिने कोसिस गर्नेछु तपाईँको आज। र चाहिँ किशोर कार्कीजीको रहेको छ। सबभन्दा पहिले उहाँको म फलगणना गर्न गइरहेको छु। चैत कृष्ण पक्षको 10वीं तिथि राशि
शनि नक्षत्र उत्तराषाढा नक्षत्र सूर्य नामचर जा गण मनुष्यगण सोमबारको जन्म लग्न चाहिने कन्या लग्न लग्नको स्वामी बुध गएर विराजमान भएको छन् आफ्नो स्थानबाट गएर विराजमान यिनी षष्ठ भावमा छन् बुधबारको दिनमा शुद्ध भोजन ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण जीवनको अनन्तकालसम्म ओम बुम बुधाय नमः सबै कुरा हेरिदिनु होला भनेर भन्नुहुन्छ गुरुजी धेरै धेरै धन्यवाद आज पालो आयो खुसी लाग्यो भनेर नोलिमजीले भन्नुहुन्छ धेरै धेरै धन्यवाद गुरुजी मेरो भनेर ललिता अधिकारीले भन्नुहुन्छ उहाँको बारेमा म हेर्नु पनि जरुरी हुन्छ यो मन्त्रको उच्चारण सबभन्दा पहिले बुधबारको दिनमा शुद्ध भोजन वेटिङमा छु भन्नुभएको थोक के भनिदिनुहोस् न प्लिज मैले भनिसकेको छु दाहाल सरुजी तपाईँको बारेमा म एकचोटि हेर्छु तपाईँको तर तपाईँको मैले भनिसकेको छु प्लिज है यो कुरालाई बुझ्नु होला छैन भने म भन्छु भन्नु छैन म भोलि भन्छु किनभने म तपाईँको आज मैले हेरिसकेको छु मैले एकछिनपछि कार्यक्रम लोड गर्छु मैले भनेको छुइनँ भने म तपाईँको बारेमा भोलि भनिदिन्छु तर भोलि पहिलो नम्बरमा तपाईँ के हुन्छ मैले लेखिदिन्छु यहाँ दाहाल सरू कोइरालाजी किनभने अघि तपाईँको मैले डेट अफ बर्थमा एम पाएको थिएँ रातिको जन्म थियो र मैले भनेको छु त्यस कारणले गर्दाखेरि यो कुरालाई सबभन्दा पहिले बुझ्नु पर्यो बुधबारको दिनमा शुद्ध भोजन तपाईँको क्वेसन केही पनि छैन तर मलाई क्वेसन डिटेलमा तपाईँले जसरी जन्म साल महिना गते पठाउनु भयो भने डिटेलमा कुन क्वेसनको बारेमा बुझ्न चाहन्छु किनभने समग्र भन्नलाई टाइम धेरै चाहिन्छ फलगुना गर्नु पनि अलिक गाह्रो सब्जेक्ट हो इजी नेपालजीले पनि ल्याउनुहुन्छ मलाई नि किन इग्नोर गर्नुहुन्छ गरेकै छैन इजी नेपालजी माया गरेको छु तपाईँको लेखेको छु मैले इजी नेपाल यहाँ लेखिसकेको छु पाएँ भने म आज नभए भोलि भनिदिन्छु आत्तिने पनि विषय केही पनि छैन कार्यक्रममा सधैँ नै लकडाउन किन लकडाउन समय छ लम्बिन्छ यो चान्सेस धेरै छ किनभने सरकारले पनि हेरिरहनुपर्छ यदि केस बढ्यो भने लम्बाउनुहुन्छ सायद यसमा हामीले धेरै अङ्क बुझ्नुपर्ने जरुरी छैन किनभने केस लम्ब्यो समय बढ्छ आएन अन्जानजीले पनि पठाउनु भएको छ चैत कृष्ण पक्षको दशमी तिथि राशि मकर स्वामी शनि उत्तराषाढा नक्षत्र सूर्य नक्षत्र स्वामी जा गण मनुष्यगण सोमबारको जन्म कन्या लग्नको स्वामी बुध पहिले बुधबारको दिन शुद्ध भोजन बुधको मन्त्र ओम बुम बुधाय नमः पढ्नु पनि जरुरी छ महादशा के चलिरहेछ र डिग्री कतिमा विराजमान छन् 5.5 डिग्रीको लग्नको मालिक बुधको डिग्री गरेर 10.5 डिग्रीमा विराजमान छन् ग्रहहरू दशाहरूमा के भन्छ महादशाले के भन्छ विंशोत्तरी महादशाले मङ्गलको महादशा चलिरहेछ भने युग्नी दशामा चाहिँ अहिले चलिरहेको छन् भद्रिका म विंशोत्तरी महादशालाई फलो गर्ने व्यक्तित्व परे त्रिभागी भन्दा पनि विंशोत्तरी जुन ठुलो दशा छ त्यसलाई म फलो गर्ने गर्छु विशेष गरी इलेक्ट्रिकल सधैँ 6 कस्तो होला इलेक्ट्रिकल 6:30 कस्तो होला मैले सबै क्यु गरेको छु मैले कुरा बुझेन तपाईँले भन्नुभयो किशोर कार्कीजी के लेख्नुभयो किशोरी कार्कीजी इलेक्ट्रिकल 6:30 कस्तो होला इलेक्ट्रिकल 6:30 कस्तो होला मैले सबै क्यु गरेको छु सायद मैले भन्नुभएको कुरा अलिकति बुझेन मैले खै इलेक्ट्रिक सम्बन्धी के कुरा गर्दै हुनुहुन्छ मङ्गलको अन्तरमा अहिले जीवनमा सूर्य चलिरहेको छ भने भद्रिकाको तपाईँको सूर्य बलियो छ है अति पावरफुल छ र सूर्य शुक्रसँगको युक्ति मैले कार्यक्रममा धेरैचोटि भनेको छु शुक्रसँगको सूर्यको युक्ति बहुत पावरफुल हुन्छ यसको युक्तिले धेरै राम्रो अगाडि बढाउँछ शुक्रको त्यो पावरफुलपनले अहिले चाहिँ के छ भने शुक्रमा सबभन्दा धेरै पावरफुल चिज छ र शुक्रले बढेको 17.5% काम पनि गर्छ यो धेरै ग्रहहरूभन्दा राम्रो काम गरिरहेको छ यो अहिलेको समयमा तपाईँको शुक्र सूर्य चन्द्रमा मङ्गल शनि बृहस्पति सबै राम्रो छ बुध राहु केतु ओम राङ राहवे नमः ओम केम केतवे नमः यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र यी मन्त्रहरूको उच्चारण गरेर अगाडि बढ्नुहोस् यसले राम्रो र अद्भुत रूपले काम गरेर अगाडि बढेर लिएर जान्छन् यी कामलाई त फर्स्ट प्रायोरिटी गर्नुहोस् एउटा डेट टिप्नुहोस् त तपाईँले 2077 साल 10 महिना 27 गते 2077 साल 10 महिना 27 गतेपछि जीवनमा गोल्डन होइन डायमन्ड समय आउनेछन् पार्टनरसिप व्यापार नगर्नुलाई इलेक्ट्रिसिटीमा तपाईँको व्यापार गरेर राम्रो अगाडि बढेर जाने योग देखिरहेको छ तर पार्टनरसिप व्यापार नगर्नुलाई तपाईँलाई फाप्ने चाहिने छैन धेरै मनमा चिन्ता चाहिँ नहुनुला नागपञ्चमी दिन नागदेवताको पूजापाठ गरेर अगाडि बढ्नुला केटा मान्छेद्वाराबाट यो काम चाहिँ गराउनु होला मङ्गलको 77 सालसम्म भद्रिकाको 80 सालसम्म जब पाठ लगाउनु होला चैत कृष्ण पक्षको दशमी तिथिमा जब पाठ लगाउनुहोस् राशि मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8 लकी कालो लकी बार निकल्नेको हिसाबले मङ्गलबार शुक्रबार आइतबार सोमबार र शनिबार भएको देखिन्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई मेसेज पठाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र लगभग भइसकेसम्म समय हिँड्नुपर्ने अब यहाँ धेरै व्यक्तिहरूको दाहाल सरुजीको म भोलि लिनेछु अन्जानजीको रियाकजीको घनश्याम प्याक्रोलजीको र अरू पनि इजी नेपालजीको पनि छ उहाँको पनि भोलि छु विनोद कुमार यादवजीको पनि मैले राखेको छु कार्यक्रम धेरै व्यक्तित्वहरूको राखेको छु आरती पौडेलजीको पनि चाहिँ भोलि नम्बर 1 मै छ तपाईँको आरतीजी मैले तपाईँको हिजै लेखिसकेको थिएँ मैले तपाईँको नम्बर 1 मा राख्छु भनेर तर तपाईँको चाहिँ पर्सि भनेको भोलि हिजोको पर्सि आजको भोलि तपाईँको छ आरती पौडेलजी मलाई एकचोटि मेसेज फेरि पनि तपाईँले मलाई इनबक्समा पनि गरिदिनु होला थ्याङ्क यू गुरुजी भनेर इजी नेपालजीले पनि पठाउनु भएको छ र पक्कै पनि जानुभन्दा पहिले मैले टिप्स अफ द डे आजको टिप्स अफ द डे केही कुराहरू म धेरै जान गइरहेको छु टिप्स अफ द डेमा चाहिँ मन्त्र प्रत्येक दिन पाठ गर्नुहोस् कोभिड-19 थाहा छैन यो के हो यो फ्लू हो यो कोरोना भाइरसको अपग्रेड मोडल हो यो हो त्यो हो हामीलाई थाहा छैन तर हामीले हाम्रो सपोर्ट सरकारलाई गर्नुपर्छ नम्बर 1 नम्बर 2 MOSP भनेको मतलब मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको यो साइटलाई लाइक गर्नुहोस् यसको पेज गर्नुहोस् अनेक एप्लिकेसनहरू आइसकेपछि लाइक गरेर
फ्रम न्युयोर्क भनेर भन्दै हुनुहुन्छ। आई एम फ्रम न्युयोर्क। विनय कुमार यादवजी तपाईँले मलाई डेट अफ बर्थ, टाइम अफ बर्थ, प्लेस अफ बर्थ पठाउनुहोस् त। आई एम फ्रम न्युयोर्क। न्युयोर्कको म केस लिन्छु, यो केसलाई लिएरै म जान्छु। मलाई तपाईँको डेट अफ बर्थ, टाइम अफ बर्थ, प्लेस अफ बर्थ, जन्म साल, महिना, गते, किनभने त्यहाँ फुल प्यान्डेमिक नै, वर्ल्ड प्यान्डेमिक छ। न्युयोर्कको अवस्था त धेरै नै कमजोर छ। सो आई एम फ्रम न्युयोर्क भन्दै हुनुहुन्छ। जन्म साल, महिना, गते पठाउनु होला र मलाई एक्चुअली बताउनु होला तपाईँको के भइरहेको छ, त्यहाँ कस्तो छ, के छ अवस्था। धेरै भयावह अवस्था छ भनेर सुनेको छु। अघि भर्खर पनि मैले एउटा भिडियो फ्रम न्युयोर्क हेरेको थिएँ। उहाँले पनि बताइराख्नु भएको थियो कि मैले जताउन जाँदाखेरि पनि मेरो खासै मलाई त्यो भनेन। मेरो 101 ज्वरो थियो, त्यसले पनि केही भएन। तर मैले मेरो सेवन गरेँ, तातो पानीको सेवन गरेँ, दिनमा 4-5 चोटि खान्थेँ। मैले काढा बनाएर खाएँ। काढामा विशेष गरी चाहिँ तपाईँको चाहिँ बेसार, जो चाहिँ त्यो बेसारलाई मैले युज गरेँ। बेसारमा विशेष गरी चाहिँ मैले चाहिँ डल्लो बेसारलाई नै हिमालयन विक्रम मल्ल ठकुरीजी आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु। दाइ हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र चाहिँ बेसार युज गरेँ, अदुवा युज गरेँ, त्यसमा तपाईँले मरिच युज गर्नुभयो, त्यसमा तपाईँले त्यसमा तपाईँले विशेष गरी चाहिँ तपाईँले मरिच युज गर्नुभयो, बेसार युज गर्नुभयो र तुलसी र गिलोय यो युज गरेर सधैँ काढा बनाएर खानुहुन्थ्यो। दिनमा 4-5 चोटि तपाईँले तातो पानी पनि खानुहुन्थ्यो, गार्गिल गर्नुहुन्थ्यो र भेपर लिनुहुन्थ्यो। तर केही दिनपछि तपाईँलाई थाहा भयो कि ज्वरो नै छैन भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो। यो भिडियो पनि मैले अघि हेरेको थिएँ, एउटा ठुलो भिडियो लाइकमा आएको थियो तपाईँको। सायद मलाई एक्चुअली बताउनु होला यदि तपाईँ मेरो कुरा सुनिरहनु भएको छ। आई एम फ्रम न्युयोर्क तपाईँले म्यासेज पठाउनु भयो भने म तपाईँको आज लिइदिन्छु, होइन भने यो कुरालाई आई एम फ्रम न्युयोर्क तपाईँको मैले म्यासेजलाई म राखिदिन्छु। विनय कुमार यादवजी, विनय कुमार यादव फ्रम न्युयोर्क कुन ठाउँबाट हुनुहुन्छ तपाईँले म्यासेज छैन पठाउनु होला र तपाईँको डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पनि पठाउनु। गुरुजी मेरो पालो कहिले आउँछ, अन्जान पनि लेख्नुहुन्छ। र आज टिप्स दुईटैमा विशेष गरी हामीले हाम्रो इम्युन सिस्टमलाई बलियो चाहिँ पार्नै पर्छ। बलियो पार्नको लागि, बलियो बुझ्नको लागि, बलियो गर्नको लागि, बलियो जानको लागि यो चिजहरूको प्रयोग गरौँ, जो घरायसी घरमा खाने कुराहरू छन्। इम्युन सिस्टमलाई बलियो पार्नलाई यी चिजहरूको सेवन गरौँ। हर्बल खाना खाउँ न, त्यो प्यानिक हुनुपर्ने जरुरी छैन र सरकारलाई साथ दिउँ र मन्त्र जप पाठ चाहिँ पूर्ण रूपले। र यो समय छ घरलाई सफाइ राख्नुपर्ने, घरलाई सफा राखौँ, वास्तुलाई क्लियर गरौँ, वास्तुलाई क्लियर गरेर अगाडि बढौँ। र यसले रामबाणको रूपमा काम गर्छ, रामबाणको रूपमा काम गर्छ। धेरै व्यक्तिले पठाइरहनुपर्छ सूर्य उदयभन्दा पहिले र सूर्य अस्तपछि भनेको के हो गुरु भनेर भन्दै हुनुहुन्छ। प्रत्येक मन्त्र, खास गरी विशेष गरी सूर्य र चन्द्रमाको मन्त्र, सूर्य र चन्द्र, सूर्यको मन्त्र उदाउँदो सूर्यसँग, चन्द्रमाको मन्त्र उदाउँदो चन्द्रमासँग हामीले जप पाठ गर्नुपर्ने जरुरी छ। गुरु भगवानजी मेरो भनिदिनुहोस् नभनिदिनुहुन्छ इजी नेपालजी। म पक्कै पनि राखेको छु, म भनिदिन्छु। यो भगवान भन्ने शब्द चाहिँ युज नगर्नुहोस्। म साधारण मानव हो, तपाईँ जस्तै हो। मिठो मिठो शब्द युज नगरिदिनुहोस्, ठिकैको शब्द युज गर्नुहोस्। साधारण एस्ट्रोलोजर हो, एस्ट्रोलोजर राज मेरो नाम हो। यो शब्दले मलाई सम्बोधन गरिदिनु होला। र चाहिँ म सुमज प्याकुरजीको मैले लेखेको छु, खोइ त गुरु भनेर अरू तपाईँको पनि लेखेको छु। मैले हिजो पनि भनेको छु, सायद एकचोटि हेर्नु होला। र यो कुरालाई विचार चाहिँ गर्नुपर्ने जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले प्यानिक नबनाऊ, यी कुराहरूको उपाय गरौँ, डेली कुराहरूको उपाय गरौँ। यसले राम्रो गरेर लिएर जान्छ र जीवनमा अगाडि पारेर लिएर जान्छ। र ध्यान दिनुपर्ने कुरा के छ भने घरको वास्तु सफा गरौँ। अहिले तपाईँसँग टाइम छ, यो कुराहरू युज गरौँ र सकिन्छ भने आफ्नो ट्यालेन्ट, आफ्नो खुबीहरू देखाउनुहोस्। किनभने हरेक कुराको विरोध हुन्छ, हुन दिनुहोस्। तर तपाईँलाई राम्रो काम गर्नु छ भने त्यसको केही फरक पर्दैन, तपाईँले गल्ती चाहिँ गर्नु भएन। त्यस कारण यो काम गरौँ। दिनमा 2 चोटि गार्गल गरौँ, दिनमा 4-5 चोटि पानी पिउँ, या मनतातो पिउनु पानी, या दुध पिउँ। यो काम गर्नु, दुध पिउँदाखेरि बेसार राखेर पिउने काम गर्नुहोस्, यसले एन्टिबायोटिकको काम गर्ने गर्छन्। यो कुराहरूलाई ध्यान दिनुहोस्। भोलि फेरि म यसैमा भेट्ने बाचा गर्दै अहिले चाहिँ जान चाहन्छु। यदि मलाई प्रत्यक्ष रूपले अनलाइनमा भेट्न चाहनुहुन्छ, गुरु भएन मलाई अनलाइन समय दिनुहोस् भन्न चाहनुहुन्छ भने 98 0 88 72 114 98 5 1 2 3 4 5 4 9 मा फोन गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ नि बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने 98 0 88 72 114 मा व्हाट्सएप म्यासेज र भाइबर म्यासेज गर्न सक्नुहुन्छ। त्यहाँबाट अनलाइन एपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। यदि लकडाउन पछि मलाई आएर भेट्न चाहनुहुन्छ भने यी नम्बरहरूमा फलो गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यसो यसमा धेरै भयो, तपाईँलाई धेरै म्यासेज पठाउनु भयो, यसो राज गएर म मेरो इन्स्टाग्राममा पनि पेज छ, त्यहाँ पनि तपाईँले मलाई पठाउनु सक्नुहुन्छ। सागरजीले पनि पठाइरहनु भएको छ, ललिताजीले पनि पठाइरहनु भएको छ, भनिदिनु होला भनेर भन्दै हुनुहुन्छ। मनिष पौडेल क्षेत्रीजीले पनि भनिदिनु होला भनेर। सो तपाईँले मैले त्यहाँ पनि गएर फलो गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले चाहिँ मलाई चाहिँ यो पेजलाई, यो कार्यक्रम फेरि पनि हेर्न चाहनुहुन्छ भने यस पेजमा पनि हेर्न सक्नुहुन्छ। र एस्ट्रो राज च्यानल जो युट्युबमा छ त्यसलाई गएर लाइक गरेर सब्सक्राइब बटन क्लिक गरेर बेल बटनमा क्लिक गरेर कार्यक्रम प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुनेछ। म लकडाउन पछि पक्कै पनि सगरमाथा टेलिभिजनमा आउनु नै छु, बिहान 9:15 देखि 9:55 कार्यक्रम जीवन मन्त्र लिएर। अहिलेको लागि म हेर्न चाहन्छु। स्टे होम, स्टे सेफ। भोलि फेरि म भेटौँला यही समयमा। अहिलेको लागि नमस्कार। म साइन आउट गर्न चाहन्छु। नमस्कार।